यसरी चाहिँ यो ब्लकेटको कन्सेप्ट चाहिँ पहिलादेखि चाहिँ सुरु भएर चाहिँ यो चाहिँ देखियो एउटा कुरा। अनि त्यस पछाडि ब्लकेटलाई अरू चाहिँ अमेरिकन सिभिल वारमा पनि तपाईँको चाहिँ प्रयोग गरिएको देखियो होइन। अब तपाईँको चाहिँ 17 शताब्दीमा आइसके पछाडि ब्लकेटलाई चाहिँ प्रपर बनाउने काम गरियो, जसमा मैले त्यही तपाईँलाई हिजो इफेक्टिभ नोटिसहरू हुनुपर्छ, प्रपर इस्ट्याब्लिस हुनुपर्छ, इफेक्टिभमा इन्फोर्समेन्ट हुनु पर्यो, पार्सियल हुनु पर्यो त्यो भनेको थिएँ। 1909 आएर कन्फरेन्स भएछ एउटा, मेक इन्टरनेसनल ल फर रेगुलेटिङ द ब्लकेट, ब्लकेट सञ्चालन, ब्लकेट हुने लगाउने र ब्लकेटबाट समस्या फेस गरिरहेको दुइटै राज्यहरूले चाहिँ कस्तो कस्तो लजहरू फलो गर्नुपर्दछ इन्टरनेसनल लहरू भन्ने कुरा चाहिँ तपाईँको 1909 भएर छ। लन्डन डिक्लेरेसन अफ 1909 1909 चाहिँ लन्डन डिक्लेरेसन भएको छ एउटा होइन। अनि अब इभोल्युसन अफ द ल रिलेटिङ टु आइसी भन्ने एउटा अर्को पनि कन्सेप्ट चाहिँ पछि आएर डेभलप भएछ। अनि तपाईँको चाहिँ वर्ल्ड वारमा पनि यसमा चाहिँ डेभलपमेन्ट अफ टेक्नोलोजीले गर्दाखेरि चाहिँ अब जस्तो ब्लकेट पनि लङ डिस्टेन्समा नि लगाउन सकिन्छ भन्ने कुरा चाहिँ सक्सेसफुल भएछ होइन। अब यो चाहिँ ब्लकेटसँग सम्बन्धित अलिकति ऐतिहासिक कुरा गर्दाखेरि चाहिँ त्यो हो। अब यो कस्टमरी रुलको रूपमा चाहिँ विकास भएको रहेछ होइन। अब पछि आएर चाहिँ ब्लकेट चाहिँ हाम्रो कस्टमरी रुलको रूपमा अब अहिले पनि ब्लकेट लगाउने चलन त मेरो हामीले सबैले बुझेकै कुरा हो। त्यस कारण यसमा चाहिँ कन्फ्युज हुनुपर्छ जस्तो मलाई लाग्दैन। ओके, यहाँ रेकर्डिङ सुरु भएछ, विराज भाइ आइपुगेको जस्तो लाग्यो मलाई। अब ब्लकेट सँगसँगै हामी अब कन्ट्राब्यान्ड्सको कुरा गर्छौँ। हेर्नुहोस्, आज हामी कन्ट्राब्यान्डलाई पहिला सुरुमा सिक्छौँ के हो कन्ट्राब्यान्ड्स भनेको। तपाईँहरूको मलाई सिलेबस निकाल्न दिनुहोस् एकचोटि, अब सिलेबसबाट अनि सर हेर्दै ओके। ब्लकेट सँगसँगै त्यहाँ तपाईँहरूको कन्ट्राब्यान्डको कन्सेप्ट छ यहाँ हेर्नुभयो भने है। अब यो चाहिँ कन्ट्राब्यान्ड भनेको चाहिँ के हो त भनेर भन्नुहुन्छ भने नि खासमा एक्ज्याक्टली के हो त भन्दा, अब इन अ वार सिचुएसन होइन, जब वारको सिचुएसन हुन्छ, वारको सिचुएसन भनेको युद्धको सिचुएसन हुन्छ, अ कन्ट्री इन्टरसेप्ट प्रोडक्ट्स अर भेसल्स विच आर गोइङ टु बी युज बाई एनिमी स्टेट होइन। कुनै पनि एउटा कन्ट्रीले चाहिँ कुनै प्रोडक्ट्स अर भेसलहरू बनाउँछ भने त्यो चिजलाई चाहिँ कसले युज गर्छ त इन्मी स्टेटले। जस्तो इन्मी स्टेट सच प्रोडक्ट्स भेसल सिप्स आर कल्ड कन्ट्राब्यान्ड्स के। अब त्यो इन्मी स्टेट भनेको शत्रु राष्ट्रले चाहिँ यदि त्यो कुरा चाहिँ युज गरेको छ भने होइन, त्यो युज गर्यो भने चाहिँ यहाँनिर बल्ल के हुन्छ त भन्दा, त्यो युज गरेका कुराहरू छन् नि भेसलहरू सिप्सहरू प्रोडक्ट्सहरू छन् नि, कसले भन्दाखेरि जस्तो कुनै उत्पादन गरेको छ, कुनै चाहिँ प्रोडक्ट्सहरू बनाएको छ कुनै कन्ट्रीले, अनि त्यो कन्ट्री चाहिँ कुन त्यो कन्ट्रीले उत्पादन गरेका भेसल सिप्स तपाईँको चाहिँ प्रोडक्ट्स अरू राष्ट्रले प्रयोग गरिरहेको छ, इन्मी स्टेटहरूले प्रयोग गरिरहेको छ भने त्यसलाई चाहिँ के भन्छ त भन्दाखेरि कन्ट्राब्यान्ड्स भनेर भन्छ त्यो सामानहरू है। अब द प्रोडक्ट्स द्याट क्लियरली, अब यहाँ सुन्नुहोस् यसको दुईवटा टाइप्स हुन्छ है, एब्सोल्युट र कन्डिसनल भनेर दुईवटा टाइप्स हुन्छ कन्ट्राब्यान्डको। पहिला कन्ट्राब्यान्ड भनेको के हो क्लियर हुनुभयो, त्यस्ता सामानहरू प्रोडक्ट्सहरू भेसल्सहरू सिप्सहरू जसलाई चाहिँ के त भन्दाखेरि कन्ट्राब्यान्ड भनिन्छ, तर त्यस्ता चिज चाहिँ प्रयोग चाहिँ हुनुपर्छ फेरि शत्रु राष्ट्रले चाहिँ त्यसलाई प्रयोग गरेको हुनुपर्छ फेरि, त्यसरी बुझ्नुपर्छ। जस्तो उत्पादन भएको त्यो चिज चाहिँ कुनै राज्यले उत्पादन गरेको चिज चाहिँ अर्को राज्यले के अरे वारमा चाहिँ युज गर्नलाई प्रयोग गरेको हुनुपर्छ। भेसल त भेसल यस्ता प्रोडक्टहरू त कति उत्पादन हुन्छन् कति उत्पादन हुन्छ सबैलाई भन्ने त होइन, कस्तालाई मात्रै भन्ने त जुन चाहिँ वारमा प्रयोग हुन्छन् तिनीहरू चाहिँ कन्ट्राब्यान्ड। कन्ट्राब्यान्डको दुईवटा टाइपहरू छन्, एउटा के हो त भन्दा एब्सोल्युट, अर्को के त कन्डिसनल। एब्सोल्युटमा के भन्छ त भन्नुहुन्छ भने द प्रोडक्ट्स द्याट क्लियरली एब्सोल्युटली कन्ट्रिब्युट द एनिमी फोर्स एडभान्टेज के। जस्तो एनिमीहरू शत्रुहरूको फोर्सलाई चाहिँ डाइरेक्टली त्यसले कन्ट्रिब्युट गर्छ, क्लियरली त्यसले चाहिँ सहयोग गरेको छ। जस्तो अब युद्ध हुनलाई त्यहाँ सिपमा चढेर जानुपर्ने रहेछ, त्यो सिप चाहिँ ठ्याक्क उसबाट दियो भनेदेखि तपाईँको त्यो त डाइरेक्टली प्रयोग भयो नि त वारमा। त्यस्ता डाइरेक्टली प्रयोग भएका चिजहरूलाई चाहिँ एब्सोल्युट कन्ट्राब्यान्ड भनेर भन्छ, त्यो बुझ्नु पऱ्यो तपाईँले। कन्डिसनल कन्ट्राब्यान्ड भनेको जस्तो को के त भन्दा फुड होइन, खानेकुरा अर ब्याग्स होइन, नेचुरल्ली द्याट the products won't assist but if enemy force is going to use it ani tespachi fruits haina ani benefits then it conditional telai chhi ma direct yela prayog garchu bhanera bhanne chhi hoina ki jasto esto situation aaye jaha chhi maile yo prayog garna jaruri cha jastai aba khane kura haru haina aba khane kura haru chhi usko
तपाईँको चाहिँ म यसैको खानेकुरा लिएर जान्छु भनेर पहिले गएको हुँदो होइन, तर के हुन्छ पछि खानुपर्ने स्थिति आयो, आफ्नो खानेकुराहरू चाहिँ नभएको स्थिति आयो होइन, ब्याग्सहरू चाहिने भयो होइन, फ्रुट्सहरू चाहिँ त्यहाँनिर त्यो आउने कुराहरू भयो क्या। यिनीहरू भनेको चाहिँ पछि पछि तपाईँको चाहिँ फोर्सफुल्ली यिनीहरूलाई चाहिँ युज गर्नुपर्ने स्थिति आयो भने त्यो चाहिँ के हो त भन्दाखेरि अब कन्डिसनल चाहिँ तपाईँको चाहिँ कन्ट्राब्यान्डहरू भयो। इफ ने के अरे न्युट्रल भेसल्स इन्टर इन्टु द ब्लकेड टेरिटोरी सच भेसल क्यान अल्सो बी टेकन एज कन्ट्राब्यान्ड। ल हेर्नुहोस् है, अब ब्लकेड टेरिटोरीमा कुनै न्युट्रल ब्लकेड टेरिटोरी भने कस्तो, जहाँ चाहिँ त्यो तपाईँको चाहिँ नाकाबन्दी गरेको टेरिटोरी छ त्यो टेरिटोरीमा न्युट्रल भेसल भन्नाले जस्तै ए र बी बिचमा चाहिँ तपाईँको चाहिँ यो उसको सिचुएसन वारको सिचुएसन रहेछ, ब्लकेटको सिचुएसन रहेछ, तर कुनै थर्ड सी भन्ने कन्ट्रीको चाहिँ एउटा भेसल चाहिँ इन्टर इन्टु अ ब्लकेड टेरिटोरी सच भेसल क्यान अल्सो बी टेकन एज कन्ट्राब्यान्ड। त्यस्ता भेसललाई पनि त्यो वारमा प्रयोग गर्न लिएर आएको हो भनेर कन्ट्राब्यान्डको संज्ञा चाहिँ दिने रहेछ। कुरुबुन्दु हो भने पछाडि अब एउटा क्वेसन चाहिँ के भयो त भन्दा वाट ह्यापन्स आफ्टर अ स्टेट क्याप्चर्स कन्ट्राब्यान्ड। अब कुनै राष्ट्रले कन्ट्राब्यान्ड तपाईँको चाहिँ क्याप्चर गर्यो भनेदेखि के हुन्छ भन्यो भने तपाईँको चाहिँ यो तपाईँलाई चाहिँ बुझ्न जरुरी छ क्वेसन अफ वेदर द्याट कन्ट्राब्यान्ड क्यान बी सिज अर नट। अब त्यो कन्ट्राब्यान्डलाई सिज गर्न मिल्छ कि मिल्दैन ड्युरिङ अ ब्लकेड अर नट, त्यसलाई ब्लकेड गर्न मिल्छ कि भने हेज टु बी डिसाइडेड बाई द कोर्ट कल द प्राइज कोर्ट। अब यो चाहिँ केबाट डिसाइड गर्ने कुरा रहेछ त, प्राइज कोर्ट PRIJT प्राइज कोर्ट भन्ने एउटा हुन्छ, यो कन्ट्राब्यान्डसँग सम्बन्धित डिस्प्युट आयो भने ब्लकेटसँग सम्बन्धित डिस्प्युट आयो भने हेर्ने त्यो प्राइज कोर्टले चाहिँ यसलाई सेटल गर्छ। जस्तो त्यो चाहिँ नेसनल प्राइज कोर्ट भनेर भन्छ, त्यसलाई डोमेस्टिक कोर्ट एडमाइरल्टी कोर्ट भनेर भन्छ। फङ्सन चाहिँ डिसाइडेड वेदर द प्रोपर कन्ट्राब्यान्ड अर नट, प्रोपर कन्ट्राब्यान्ड हो कि होइन भनेर पहिला चेक गर्ने, टु इस्टाब्लिस लिटिल एन्ड ओनरसिप ओभर द के अरे कन्ट्राब्यान्ड, अनि प्राइज कोर्ट इज रिलेटेड एन्ड सेटल बाई द डोमेस्टिक ल। भनेपछि यसलाई चाहिँ आफ्नो राष्ट्रिय कानुनले डोमेस्टिक कानुन भनेको म्युनिसिपल कानुनले चाहिँ यसलाई के गर्ने त भनेर भन्दाखेरि अब रेगुलेटेड गर्ने र सेटल गर्ने काम चाहिँ गरिँदो रहेछ। भने पछाडि यो कन्ट्राब्यान्डसँग सम्बन्धित डिस्प्युटहरू आयो भने केबाट सेटल हुँदो रहेछ त, नेसनल प्राइज कोर्टबाट सेटल हुँदो रहेछ है। अब तपाईँलाई चाहिँ 1907 चाहिँ यो इफोर्ट टु मेक अ इन्टरनेसनल प्राइज कोर्ट भन्ने चाहिँ सेट बनाउन खोजेछ, नट सक्सेसफुल एज टु इन्टरफेयर द सबर्निटी अफ स्टेट, त्यतिखेर चाहिँ सक्सेसफुल भएको रहेनछ। मोडर्न ट्रेन्ड के रहेछ यो कन्ट्राब्यान्डसँग सम्बन्धित सुन्नुहोस् है त, अलमोस्ट कम्प्लिटली अनअर्ड अफ होइन, अब ट्रेड कमर्स रुल्स WTO फलो गर्नुपर्ने, अनि ट्रान्सपोर्टेसन अफ वेपन हेज चेन्ज विथ टेक्नोलोजी। अब पहिला ट्रान्सपोर्टेसन गर्ने त्यो वेपनहरू कसरी ट्रान्सपोर्ट गर्नु पर्थ्यो भन्ने टेक्नोलोजीहरू पहिला त थिएन, जस्तो फर्स्ट वर्ल्ड वारतिर त तपाईँकोले यसरी मोबाइलहरूका यस्ता उस्ता सुविधा तपाईँको अहिलेको जस्तो सिधै डाइरेक्ट यहाँबाट यहाँ किनेर त्यहीँबाट सेटल गर्ने भन्ने कुरो हुँदैन थियो, त्यही भएर तपाईँको पहिलाको ट्रेन्ड र अहिलेको ट्रेन्ड चाहिँ फरक छ। अब अहिले त तपाईँको त यो त टेक्नोलोजीले गर्दाखेरि तपाईँ कसरी अरूलाई चाहिँ उ गर्ने, अब तपाईँको टेक्नोलोजीमै तपाईँको बन्द गरिदिनु भयो भने मात्रै पनि अहिले त कन्ट्राब्यान्डका कुराहरूसँग सम्बन्धित त्यहीँबाट विषय निक्लिन्छ। त्यही भएर पहिलाको र अहिलेको के हो त भन्दा हेर्नुहोस् यसले के भनेको छ, ट्रेड गर्ने तरिका, कमर्स गर्ने रुल्स, WTOका कुराहरू यो मान्नुपर्ने भएको कारणले ब्लकेड कन्ट्राब्यान्डहरू अहिले पहिलाको जस्तो छैन भन्ने खोजेको होइन। द कन्सेप्ट एन्ड युज अफ कन्ट्राब्यान्ड वाज मस्ट रिलेभेन्ट ड्युरिङ द अमेरिकन सिभिल वार। यो चाहिँ कन्ट्राब्यान्डको कन्सेप्ट चाहिँ धेरै जसो चाहिँ अमेरिकन सिभिल वारमा चाहिँ प्रयोग भएको देखियो होइन, 17-18 चाहिँ इन्टरनेसनल लको सब्जेक्टको कन्सर्न चाहिँ यो थियो। अनि प्राइभेट जस्तो प्राइज कोड भ्यालु इन्क्रिज सो एज टु ट्रान्सफर कन्ट्राब्यान्ड टु दियर अन नेम। अब चाहिँ पछि चाहिँ यो प्राइज कोडहरूको त्यति बेला चाहिँ एकदमै धेरै भ्यालुहरू किन बढ्यो त भन्दा तिनीहरूले त्यसको आफ्नो नाममा कन्ट्राब्यान्ड भने पछाडि त युद्धमा प्रयोग गरिएको भन्ने बुझियो त्यो सामानहरू, तर पछि चाहिँ त्यो क्लेम गर्दै जाने प्राइज कोडबाट आफ्नो बनाउँदै जाने काम चाहिँ बढी भयो भन्ने कुरा चाहिँ यसरी बुझिन्छ। भने पछाडि मलाई के लाग्छ भने तपाईँलाई कन्ट्राब्यान्ड 5 मार्क्समा एउटा क्वेसन तपाईँलाई सर्ट क्वेसन राइट सर्ट नोट्स भन्नुभयो भने अब कन्ट्राब्यान्ड भनेको के रहेछ बुझिहाल्नु भयो, कस्तो सामानहरूलाई भन्दो रहेछ, त्यसमा नि एब्सोल्युट र कन्डिसनल रहेछ, अनि त्यस पछाडि यसको सेटल भनेको प्राइज कोर्टबाट हुँदो रहेछ, त्यो प्राइज कोर्टमा कस्तो कस्तो हुँदो रहेछ, त्यो नेसनल ल रहेछ भनेर तपाईँले सर र अलिअलि लेख्न सक्नुहुन्छ मैले बुझेसम्म। ओके, अब यो कन्ट्राब्यान्डको कुरो पनि हामीले सकायौँ है, त्यति गर्नुभयो भने कन्ट्राब्यान्ड तपाईँले गर्नुहुन्छ। अब म यहाँ अर्को उयो हेर्छु के अरे सिलेबसमा कुन चाहिँ छ अर्को टपिक, स्टेट हिजो हामी त्यतापट्टि गयौँ होइन, अगाडिको के बाँकी राख्यो, रिकग्निसन पनि भयो, नेसनालिटी पनि भयो, असाइलम, एक्स्ट्राडिसन, स्टेट रेस्पोन्सिबिलिटी,
यहाँ छ इम्युनिटिज एन्ड प्रिभिलेजको कुरा पनि छ, इम्युनिटिज एन्ड प्रिभिलेज पनि आज डिस्कस गर्नुपर्छ। एक मिनट गर्नुहोस्। ल, इम्युनिटिज एन्ड प्रिभिलेजको कुरा आज अलिकति गऱ्यौँ भने, जस्तो इम्युनिटिज भनेको उन्मुक्ति हो, उन्मुक्ति भएन, इम्युनिटिजलाई ठ्याक्कै नेपालीको अर्थ के हुन्छ, उन्मुक्ति। अनि प्रिभिलेज भनेको त्यसमा पाउने सुविधाहरू, प्रिभिलेज भनेको जस्तो अब यो चाहिँ खास गरेर केमा आउने विषय हो त भन्नुहुन्छ भने, यो इम्युनिटिज र प्रिभिलेजहरू भनेको चाहिँ राजदूतको केसहरू हुन्छ नि, त्यहाँनिर के हुन्छ त जस्तो भन्दाखेरि उनीहरूले चाहिँ त्यो सेटल गर्नको लागि अब कुटनीतिक उन्मुक्तिहरू दिने भन्ने जस्ता कुराहरू होइन, प्रिजनलाई चाहिँ छोड्ने भन्ने जस्ता कुराहरू, राजदूतको अधिकार र कर्तव्यका कुराहरू, राजदूतलाई कस्तो खालको फेसिलिटीहरू हुन्छ, कस्तो खालको अरू जस्तो नेपालमा चाहिँ अहिले इन्डियन राजदूत बसिरहेको छ, हामी इन्डियन भावना के अरे इन्डियन विरोधी भावनाहरू गर्नेले अब गएर राजदूतमा गएर भोलि चाहिँ अगाडि प्रदर्शनसम्म गर्न दिन्छ, तर त्यो के हो त भन्दा उसको टेरिटोरी मानिन्छ, त्यो इन्डियन अधिकार हुन्छ भन्ने बुझिन्छ त्यहाँनिर उसको, त्यो चाहिँ राजदूतलाई चाहिँ त्यसरी पहिला पहिला सुरु सुरुमा चाहिँ एक दुईवटा घटना त्यो पहिल्यै 15-16 शताब्दीतिर चाहिँ त्यो राजदूत पठाउँदा पनि फिर्ता नगरेर उसैले मारिदिएको भन्ने घटना छ, नत्र भने चाहिँ अर्काको देशको नागरिक सही सलामत चाहिँ उसलाई फर्कन दिनुपर्छ भन्ने खालको चाहिँ, जस्तो तपाईँको र उसको देशको सम्बन्धहरू बिग्रियो भने पनि, तर तपाईँहरूको चाहिँ त्यो के हुन्छ भने एउटा व्यक्तिमा चाहिँ त्यसरी हुँदैन, अड्किनु हुँदैन। जस्तो अस्ति इन्डिया र पाकिस्तानको वार भयो, अनि त्यो तपाईँको चाहिँ वारमा चाहिँ एउटा इन्डियन पाइलट समथिङ मलाई क्याप्टेन जस्तो लागेछ, त्यसलाई पाकिस्तानले चाहिँ क्याप्चर गराएको थियो, समात्या थियो होइन, अब त्यसलाई चाहिँ प्रिजनर्स अफ वार भन्छ कि, प्रिजनर्स अफ वार भनेको चाहिँ त्यो वारमा चाहिँ प्रिजन बनाएर राखेको भन्ने बुझ्यो होइन, अब त्यसलाई चाहिँ सही सलामत उसको चाहिँ व्यक्तिगत अधिकारहरू हुन्छन् र उसलाई चाहिँ आफ्नो राष्ट्रमा जान दिने अधिकारहरू, त्यो उसले आफ्नो के अरे उसमा आफ्नो कन्ट्रीमा जान पाउने उसको राइटहरू, त्यस्तो कुराहरू चाहिँ अगाडि आउँछ क्या। त्यही भएर यसमा के जोडिया हुन्छ त इम्युनिटिज प्रिभिलेजमा भनेको चाहिँ उन्मुक्ति र सुविधाहरू कस्तो कस्तो हुन्छ त अन्तर्राष्ट्रिय कानुन पढ्दाखेरि, जस्तो तपाईँको एउटा देश र अर्को देशको कुरा आउँछ जहाँ तपाईँले यो चाहिँ जस्तो अब कन्सुलर इम्युनिटिज भन्छ होइन, अब तपाईँलाई चाहिँ फरेन स्टेटको इम्युनिटिज अफ फरेन स्टेट भन्छ, अब यसमा के कुराहरू छ म तपाईँलाई सर भन्छु। अब जस्तो इम्युनिटिज सामान्यतया कुटनीतिक उन्मुक्ति र सुविधा भन्नाले सामान्य दुई फरक फरक अवस्थाहरू मुक्ति जनाउँछ। हेर्नुहोस्, उन्मुक्ति भनेको अधिकार क्षेत्रबाट आफूलाई मुक्ति पाउनुपर्छ, यो मेरो अधिकार क्षेत्र हो भन्ने हिसाबको, र सुविधा भन्नाले त्यस्ता विशेषतालाई सुविधा जनाउँछ जुन सुविधा केही विशेष व्यक्तिहरू बाहेक कुनै पनि स्वदेशी अथवा विदेशी व्यक्तिहरूलाई प्रदान गरिँदैन, त्यस्ता विशेष व्यवस्था। सामान्यतया उन्मुक्ति अधिकार क्षेत्रको अपवादका रूपमा लिन सकिन्छ, अधिकार क्षेत्रको प्रयोग र उन्मुक्ति दुवैको आधार राष्ट्रको सार्वभौमिकताको आधारमा, एकातिर राष्ट्रले आफ्नो क्षेत्रीय अधिकार क्षेत्रको दावी गर्दछन् भने अर्कोतिर त्यसै सार्वभौमिकताको आधारमा राष्ट्रहरूले विदेशी सार्वभौम र तिनका प्रतिनिधि मैले भने नि प्रतिनिधि हामी आफ्नो अधिकार क्षेत्रको प्रयोग नगर्ने नियम पनि स्वीकारेका हुन्छ। जस्तो अब इन्डियाको त्यो राजदूतावासको अगाडि तपाईँको चाहिँ राजदूतावास छ भने त्यो चाहिँ आफ्नो राष्ट्रको भूभाग होइन, यो चाहिँ इन्डियाकै हो, किन यो इन्डियाको पनि यहाँ राजदूतावास छ, यहाँ उनीहरूको कानुन लाग्छ, यहाँ उनीहरूको ऊ अनुसार चाहिँ चल्छ भनेर त्यति टेरिटोरीलाई चाहिँ आफ्नै राष्ट्रमा भए पनि त्यो चाहिँ उनीहरूको लागि प्रयोग गर्न अधिकार दिएको ठाउँ हो, त्यसरी बुझ्नुपर्छ। हाम्रो नेपाललाई पनि इन्डियाले त्यस्तै ठाउँमा दिएको छ, यो चाहिँ एउटा मेथड हुन्छ। जस्तो तपाईँले इन्डियाको राजदूतावासभित्र तपाईँको केही घटना घट्यो भने त्यो नेपालको कानुन होइन, इन्डियाको कानुन लाग्छ, तपाईँलाई थाहा छ कि छैन यो कुराहरू बुझ्नुपर्छ। उनीहरूको विषय हो त्यो भनेको, त्यहाँभित्र भनेको उनीहरूको घटनाबाट चाहिँ त्यो त्यहाँ घटेको घटनालाई उनीहरूले आफ्नो डोमेस्टिक ललाई चाहिँ लिएर चाहिँ त्यहाँको काम गर्छ, जस्तो साधारणत है, तर बाहिरको कुरामा चाहिँ होइन है, फेरि बाहिरको कुरामा चाहिँ फेरि धेरै कुराहरू आउँछ। जस्तो अब तपाईँको राजदूतावासले बाहिर हिँडेर आफूलाई मान्छे हानेर मारिदियो भने अब के गर्ने होइन, फेरि त्यहाँ पनि पछि आउँछ, तर त्यहाँ पनि हाम्रो डोमेस्टिक ल नलाग्ने र पहिलो चाहिँ, तर त्यो उनीहरूकै कुरा अनुसार त्यसलाई के भएको फर्काउन दिने, उताकै कुरा अनुसार उसलाई पनिसमेन्ट दिने भन्ने हुन्छ त्यसमा चाहिँ। अनि अर्को कुरा पनि त्यहाँ लुकिया छ के अरे, उसले चाहिँ राजदूतावास राजदूतले चाहिँ तपाईँको चाहिँ ट्रेडहरू गर्न नपाउने, व्यक्तिगत अरू उसको लागि तपाईँको चाहिँ बाहिर घुमफिर गर्न यानत्यान गर्न भन्ने कुराहरू चाहिँ फेरि एकदमै कन्ट्रोभर्सी कुराहरू त्यहाँ पनि छ। त्यो चाहिँ राइट्स र प्रिभिलेजको कुराहरू एकदम डिटेल थोरली पढ्नुभयो भने मात्रै बुझ्नुहुन्छ तपाईँहरू,
अब यसमा साधारणतया उन्मुक्ति र अधिकार क्षेत्रको प्रयोग परस्पर विरोधी कुराहरू हुन्। राष्ट्रले उन्मुक्ति प्रदान गरेमा आफ्नो अधिकार क्षेत्रको प्रयोग गर्दै अधिकार क्षेत्रको प्रयोग गरेमा उन्मुक्ति प्रदान गर्दैन। हेर्नुहोस् यो दुईवटा कुरा चाहिँ तपाईँको अब उन्मुक्ति दिने भने सुविधा दिँदैन, सुविधा दिने भने उन्मुक्ति दिँदैन, यो दुईवटा फरक फरक हो। प्रिभिलेज दियो भने इम्युनिटिज दिँदैन, इम्युनिटिज दियो भने प्रिभिलेज दियो, यसरी बुझ्ने हो। यो दुईवटा चाहिँ एकअर्कासँग परस्परी हुन् क्षेत्रको प्रयोग हो। जस्तो अधिकार क्षेत्रको प्रयोग जस्तै उन्मुक्ति राष्ट्रको अधिकार क्षेत्रबाट मुक्ति माग राष्ट्रको कानुन मुक्ति भने होइन। यसकारण उन्मुक्तिको उपयोग गर्ने के अरे व्यक्तिले स्थानीय राष्ट्रको कानुनको उल्लङ्घन गर्ने अधिकार राख्दै उन्मुक्ति नै उपयोग गर्ने व्यक्तिले जस्तो राज उन्मुक्तिको उपयोग गर्ने व्यक्तिले स्थानीय राष्ट्रको कानुनको उल्लङ्घन गर्ने अधिकार राख्दै उन्मुक्ति र सुविधाहरू कूटनीतिक कानुन डिप्लोमेटिक लसँग सम्बन्धित छ। कूटनीतिक कानुन भन्नाले अन्तर्राष्ट्रिय कानुनका ती नियमहरूको समूहलाई जनाउँछ। हेर्नुहोस् है त जसले अन्तर्राष्ट्रिय विषयका कानुनका विषयहरू बिचको राजनीतिक र कूटनीतिक सम्बन्धलाई सञ्चालित गर्दछ। जस्तो कूटनीतिक कानुन अन्तर्राष्ट्रिय कानुनको एउटा महत्त्वपूर्ण शाखा मध्ये एक होइन। कूटनीतिक भन्नाले तपाईँको चाहिँ अब कूटनीतिक भन्नाले के बुझिन्छ त राष्ट्रको वैदेशिक नीतिलाई सञ्चालन गर्ने नीतिलाई जनाउँछ। धेरै समयसम्म कूटनीतिक कानुन अन्तर्राष्ट्रिय समस्याहरूबाट सञ्चालित थियो र अन्तर्राष्ट्रिय कानुनको संहिताकरण गर्ने बेला यस कानुनको पनि संहिताकरण गरियो, कोडिफिकेसन गरियो भन्न खोजेको, जसको परिणामस्वरूप कूटनीतिक सम्बन्धमा तपाईँको 1961 चाहिँ अस्ट्रियाको भिएना भन्ने ठाउँमा एउटा कन्फरेन्स भयो, भिएना कन्भेन्सन अन डिप्लोमेटिक तपाईँको चाहिँ रिलेसन्स भनेर चाहिँ 1961 चाहिँ एउटा सुरु भएको छ। टिप्नु छ यो कुरा, भिएना कन्भेन्सन अन डिप्लोमेटिक रिलेसन 1961 चाहिँ तपाईँको यो कूटनीतिक सम्बन्ध चाहिँ सम्बन्धमा चाहिँ विषयमा चाहिँ महावाणिज्य सम्बन्धी विषय 1963 भन्ने अर्को पनि फेरि भिएना कन्भेन्सन अन कन्सुलर रिलेसन भन्ने 1963 बनेको छ। उपयुक्त सन्धिहरूमा कूटनीतिक नियोग डिप्लोमेटिक मिसन र वाणिज्य नियोग कन्सुलेट तथा तिनका कर्मचारी र तिनका उन्मुक्ति र सुविधाको व्यवस्था गरिएको छ। त्यसै गरी संयुक्त राष्ट्र सङ्घ र यसका विशिष्टीकृत संस्थाहरूको उन्मुक्ति र सुविधा विषय सन्धिहरूले विभिन्न अन्तर्राष्ट्रिय सङ्गठनहरूको उन्मुक्ति र सुविधाको व्यवस्था गरेको छ। उपयुक्त सबै सन्धिहरू मुख्य रूपले कूटनीतिक विषय सम्बन्धका विषयहरू हुने, यसमा समावेश नगरिएको र अन्य तत्त्वहरू अन्तर्राष्ट्रिय राज्यहरूमा बिचमा विद्यमान प्रयोगसँगै सम्बन्धित रहेर काम गर्न गर्दछन् भने चाहिँ यो यसमा तपाईँको खासले हेर्ने कुरा केही पनि छैन होइन। अब मुख्य रूपमा यसरी कूटनीतिक कर्मचारी र कूटनीतिक नियोगमा स्थानीय राज्यको क्षेत्राधिकार प्रयोग नहुने हुँदा मैले अघि नै भनिहालेँ तपाईँलाई इन्डियालाई नेपालको तपाईँको चाहिँ त्यो काम गर्दैन र यस्ता भवन दूतावास तथा निवासहरूबाट गैर कानुनी प्रयोग प्रतिबन्ध समेत लगाइएको पाउन सक्छ। गैर कानुनी हरकत गरेको खण्डमा अवाच्छिक व्यक्ति पर्सन यसलाई भन्छ पर्सोना नन ग्राटा भनेर भन्छ। हेर्नुहोस् है तपाईँलाई पर्सोना नन ग्राटा भनेको के हो त भन्दा घोषित गरी स्थानीय राष्ट्र छोड्ने आदेश दिने अधिकार, यसमा स्थानीय देशले छाड्ने आदेश दिने अधिकार समेत स्थानीय राष्ट्रलाई प्रदान गरिएको छ। अब यो पर्सोना नन ग्राटा दिएर चाहिँ उसलाई चाहिँ आफ्नो देश फर्केर जा गल्ती गरिस् तैँले यस्तो अपराध गरिस् तैँले यस्तो गरिस् भनेर राजदूतलाई चाहिँ उसकै देशको कानुन अन्तर्गत कारवाही गर्नलाई चाहिँ छोड दिने हुन्छ। यसबाहेक एक देशमा रहेको कूटनीतिक नियोगका प्रमुखहरूको र कार्यवाहक तथा अन्य कर्मचारीहरूलाई समष्टिगत रूपमा कूटनीतिक डिप्लोमेटिक क्रप्स भन्छ होइन पल्टन वा कूटनीतिक अङ्ग यसलाई चाहिँ के भन्छ भने कर्पस डिप्लोमेटिक अन्तर्गत राजदूत स्तरका कूटनीतिज्ञहरू हुनाले भिएना सन्धिले कूटनीतिक पल्टनको लागि पनि समान उन्मुक्ति र सुविधाको व्यवस्था गरेको छ। सन् 1961 भिएना सन्धिका उपयुक्त विशेषता मध्ये कूटनीतिक उन्मुक्ति र सुविधाहरू प्रमुख विषयको रूपमा रहँदै आएको छ। त्यही भएर यो 1961 चाहिँ यो भिएना कन्भेन्सन बहुत महत्त्वपूर्ण कुरा छ, तपाईँले बुझिहाल्नु। मैले अघि भने नि होइन राजदूतको कुराबाट त मैले अलिकति यसलाई जोड्नुभयो भने सायद तपाईँलाई क्लियर हुन्छ। अब यो डिप्लोमेटिक इम्युनिटिजहरू भनेको के हो त, कूटनीतिक उन्मुक्ति भनेको के हो त, अब यसको धेरै कुराहरू छन् है। कूटनीतिक उन्मुक्तिको बारेमा पहिला तपाईँहरू कूटनीतिक प्रतिनिधिहरूले अर्को मुलुकमा बसेर आफ्नो कार्य सम्पादन गर्दा सम्पूर्ण सुविधापूर्ण रूपले संरक्षित र स्वतन्त्र भई काम गर्नको लागि कूटनीतिक उन्मुक्ति र सुविधाहरू कानुनले प्रदान गर्दछ होइन। एक राज्यबाट नियुक्ति भए अर्को राज्यमा कूटनीतिक प्रतिनिधित्व गर्ने कूटनीतिक अधिकारीलाई आफ्नो कार्य पुरा गर्न तपाईँको चाहिँ कूटनीतिक कार्य सफल पार्न उन्मुक्ति र सुविधाको प्रयोग गर्न पाउने व्यवस्था नै कूटनीतिक उन्मुक्ति र सुविधा हो। यति भनेपछि तपाईँहरूलाई यहाँ क्लियर छ। जस्तो अब कूटनीतिक भवन तथा कूटनीतिक अधिकारीहरूको निवास स्थानको उन्मुक्ति तथा सुविधा सम्बन्धी व्यवस्था अनि कूटनीतिक अधिकारहरूको कार्य सम्बन्धी उन्मुक्ति अनि कूटनीतिक अधिकारी तथा कर्मचारीहरूको उन्मुक्ति सम्बन्धी व्यवस्था होइन। यसरी चाहिँ तपाईँको चाहिँ जस्तो सामान्यतया हेर्दाखेरि यसमा राजदूतको कुरा आउँछ, विद्युतको कुरा आउँछ,
अनि कार्यवाहक दूतको कुरा आउँछ। यो तिनवटाले यो उन्मुक्ति पाउने चाहिँ खास गरी व्यवस्था छ होइन। अब कुटनीतिक नियोगका मानिस र कर्मचारीहरूले प्राप्त गर्ने उन्मुक्तिहरू जस्तो कस्तो छ, अब व्यक्तित्वको जस्तो यसमा चाहिँ स्थानीय सरकारले रोक्न वा खानतलासी गर्न पाउँदैन। हेर्नुहोस् अब त्यसको कस्तो खालको सुविधा पाउँछ त भन्दा, उसलाई चाहिँ स्थानीय सरकारले रोक्न खानतलासी गर्न पाउँदैन, फौजदारी अधिकार क्षेत्रबाट उन्मुक्ति पाउँछ, देवानी प्रशासनिक क्षेत्रबाट उन्मुक्ति पाउँछ, आर्थिक उन्मुक्तिहरू पाउँछ। यसरी सुविधाहरूमा के हुन्छ त भन्दा, अब स्थानीय अदालतमा चाहिँ तपाईँको साक्षीको रूपमा उपस्थित गराउन पाइँदैन, जस्तो कुनै उसले चाहिँ विटनेसको रूपमा म बस्दिनँ भन्ने पाउँछ। जस्तो एउटा ए भन्ने मान्छेले बी भन्ने मान्छेलाई हत्या गरिरहेको रहेछ, अनि तपाईँको बी भन्ने मान्छेलाई हत्या गरेको चाहिँ यो राजनीतिक के अरे यो तपाईँको चाहिँ राजदूतावासले देखेछ, अब राजदूता के अरे राजदूत देखे पछाडि ऊ चाहिँ मैले देखेको थिएँ भनेर विटनेस म बस्दिनँ भन्न पनि पाउँछु। कति सुविधा छ उसलाई, किनभने ऊ त्यहाँ विटनेसको रूपमा जाने नै होइन, उसको एउटा कन्ट्रेक्टलाई रिप्रेजेन्ट गरेर बसेको एउटा त्यो छ। अब यस्तो खालको व्यवस्था चाहिँ उसलाई छ, उसले अनिवार्य त्यो गर्दैन, तर पनि उसलाई के हो त भन्दा, अब मलाई इच्छा छ मैले चाहिँ गर्छु किनभने यसरी मारेको मैले देखाएको छु भने मात्रै उसले चाहिँ विटनेसको रूपमा जान पाउँछ, गर्छु भनेर भन्न पाउँछ, तर उसले त्यो नगर्न पनि पाउँछ। यो चाहिँ तपाईँलाई बुझ्नु जरुरी छ है। अब यसरी चाहिँ कस्तो इन्ट्रेस्टिङ कुरा छ ल, हेर्नुहोस् त, यो चाहिँ पाइँदैन। स्थानीय राष्ट्रमा लागु हुने अनिवार्य सैनिक सेवा प्रहरी सेवा तथा सामाजिक सुरक्षा सम्बन्धी नेट काटियो जस्तो छ। हेलो दाइ, सुन्दै हुनुहुन्छ? दाइको नेटमा प्रब्लम आयो जस्तो। टाइम पनि सकिन लागेछ, तर यहाँ त्यो ऊ चाहिँ क्लियर गरेर प्रब्लम के हो क्लियर गराइहाल्नु पायो भने। मेरो त शून्य छ। हेलो दाइ। हेलो विराज। हजुर हजुर, तिमीले मलाई अनम्युटै गरेनौ क्या अघि पनि? हो र, के भइरहेको रहेछ यहाँ? ठिक छ, म आइसकेको थिएँ तर मेरो नेट जाने आउने भइरहेको छ, के भयो त, प्रब्लम भयो नि त। ठिक छ दाइ, होइन अरू बेला त क्लियरै सुनिरहेको छ, अब यो 6 मिनट मात्र बाँकी रहेछ, 6 मिनटमा यो उसको ऱ्याप हुन्छ, अर्को सुरु गरौँ। ठिक छ, एकछिन, होइन एकछिन सुरु गरौँ, एकछिन गरौँ 2-3 मिनटमा, अनि त्यस पछाडि फेरि जोइन गरौँ ल। ए हस् हस्, अलिकति कुरा सकाइहाल्छु। हस्, जस्तो अब हेर्नु न कस्तो इन्ट्रेस्टिङ कुरा छ यसमा। स्थानीय अदालतमा साक्षीको रूपमा उपस्थित गराउन पाइँदैन, स्थानीय राष्ट्रमा लागु हुने अनिवार्य के अरे अनिवार्य सैनिक सेवा प्रहरी सेवा तथा नयाँ के अरे तथा सामाजिक सुरक्षा सम्बन्धी सेवाहरूमा संलग्न गराउन पाइँदैन, कुटनीतिक नियोगको र आफ्नो अथवा परिवारको व्यक्तिगत प्रयोगको लागि आयात गरेका सामान भन्सार महसुल तिर्न पर्दैन, साथै तिनीहरूको व्यक्तिगत सामानको पनि साधारणतया जाँच गरिँदैन। यसबाहेक कुटनीतिक नियोगका प्रमुखले आफ्नो चाहिँ निवास स्थान र आफूले प्रयोग गरेको कारमा राष्ट्रिय झण्डाको प्रयोग गर्न पाउँछ। नियोगका कुटनीतिक कर्मचारीले मात्र पूर्ण के अरे कर्मचारीले मात्र पूर्ण रूपमा यसलाई प्रयोग गर्न पाउँछन्, अनि कुटनीतिक आयोगको नियोग प्रमुख र नियोगका कर्मचारीलाई राष्ट्रद्वारा प्रदान गर्ने विशेष अधिकार र सुविधालाई कुटनीतिक उन्मुक्ति तथा सुविधा भनिन्छ। अब यो चाहिँ यसमा चाहिँ कस्तो कस्तो कुरा छ त भन्दा, यो कुटनीतिक उन्मुक्तिलाई पनि दुई भागमा बाँडेर हेर्न सकिन्छ है। अब जस्तो त्यो तपाईँले अघि नै भने नि कुटनीतिक नियोगको उन्मुक्ति होइन, अब तपाईँको चाहिँ कुटनीतिक नियोगको जस्तो यसमा चाहिँ अब आर्थिक उन्मुक्तिहरू सुविधा अघि मैले भने नि भने जस्तो यसमा चाहिँ कस्तो कस्तो व्यक्ति के अरे कुटनीतिक भवनको चाहिँ सुविधा पाउने, अभिलेखको सुविधा पाउने, आर्थिक उहरू पाउने एउटा हुन्छ भने अर्को चाहिँ व्यक्तित्वको तपाईँलाई चाहिँ सुविधा जस्तो फौजदारी अधिकारबाट उन्मुक्ति, देवानीबाट प्रशासनिकबाट आर्थिक उन्मुक्ति सुविधाहरू भन्ने हुन्छ होइन। यसरी चाहिँ तपाईँले यो कुटनीतिक के अरे उन्मुक्तिहरू कुटनीतिक प्रिभिलेजहरू भनेको डिप्लोमेटिक इम्युनिटिजका कुराहरू चाहिँ यसरी तपाईँले बुझ्न सक्नुहुन्छ। कस्तो कस्तो कुरामा चाहिँ डिप्लोमेटिक इम्युनिटिजहरू यो सुविधाहरू बुझ्नुभयो नि, के अरे सरी यो चाहिँ सुविधा र
तपाईँको चाहिँ उन्मुक्ति दुइटैको कुरा भयो होइन। अब यहाँ तपाईँले छुट्याइहाल्नुभयो, उन्मुक्ति भनेको उसलाई सफाया दिने कुरा भयो, कुरो बुझ्नुभयो कि नै। अब प्रिभिलेज भनेको फेरि उसलाई सुविधा दिने भयो, सुविधा कस्तो कस्तो, मैले अघि तपाईँलाई भनिहालेँ, जस्तो उसलाई कारमा आफ्नो राष्ट्रको झन्डा प्रयोग गर्ने, फौजदारी मुद्दामा तपाईँको चाहिँ अब छुट दिने भनेको उन्मुक्ति दिने, फेरि सुविधा दिने भनेको चाहिँ भन्सारमा कर नलाग्ने होइन, उसको आफ्नो छ नि त एउटा, त्यो क्याटेगोरी दुइटालाई छुट्याएर तपाईँले उन्मुक्ति र कुटनीतिक भनेको यस्तो हुन्छ। अर्को महावाणिज्य उन्मुक्ति र सुविधाहरू भन्छ, महावाणिज्य महावाणिज्य दूत भन्ने थाहा छ तपाईँलाई, जस्तो इन्डियाको नेपालमा महावाणिज्य दूत भनेर एउटा वीरगन्जमा पनि छ नि, जस्तो इन्डियन राष्ट्रवास भनेको यहाँ काठमाडौँको चाहिँ तपाईँको चाहिँ यहाँ के अरे लाजिमबाट लगिन्छ, त्यहाँनिर एउटा छ, फेरि तपाईँलाई चाहिँ महावाणिज्य दूत भनेर पनि अर्को हुन्छ, जस्तो मल्टिनेसनल कम्पनीहरू यस्ता संस्थाहरू भयो भने यिनीहरूको फेरि छुट्टै तपाईँको चाहिँ के अरे ऊहरू हुन्छ, संस्थाहरू हुन्छ, के अरे जस्तो इन्डियाले नै यता नेपालको लागि भनेर त्यहाँ बनाएको हुन्छ, जस्तै महावाणिज्य दूतावास भनेर भन्छ त्यो चाहिँ अब यस्तै हुन्छ। जब तपाईँको कुटनीतिक उन्मुक्ति पाउने जस्तै डिप्लोमेटिक इम्युनिटी र प्रिभिलेज पाउने जस्तै राष्ट्रिय स्तरकै जुन चाहिँ यो जुन इन्डियाले खटाएको हुन्छ त्यस्तै हुन्छ त्यो चाहिँ, अब तर सम्बन्धित व्यापारसँग मात्रै सम्बन्धित हुन्छ, त्यसको नेचर चाहिँ के हुन्छ त भन्दा व्यापारसँग सम्बन्धित हुने मुख्य रूपमा, तपाईँको कुरो बुझ्नुभयो कि भयो। तर अब यसलाई अलिकति हामीले बुझ्यौँ भने यसलाई पनि तपाईँको चाहिँ दुई तिनवटा भागमा चाहिँ डिभाइड गरेर पनि हेर्न सकिन्छ, यो बुझ्न सकिन्छ। जस्तो म तपाईँलाई यसको के कुराहरू भनिदिन्छु, जस्तो अब यसमा चाहिँ सामान्य भाषामा वाणिज्य नियोग तथा त्यसका कर्मचारीहरूले पाउने उन्मुक्तिलाई वाणिज्य उन्मुक्ति भनिन्छ, अनि वाणिज्य नियोग र वाणिज्य सम्बन्धको स्थापना द्विपक्षीय सन्धिको आधारमा गरिन्छ, राष्ट्रहरूले कूटनीतिक सम्बन्ध स्थापना गर्नको लागि सयौँ वाणिज्य सम्बन्ध स्थापना गर्नको लागि पनि यसले तपाईँको चाहिँ यस्तो नियोगको स्थापना गर्दछन्। कूटनीतिक सम्बन्धी स्थापना नभएका अवस्थामा पनि महावाणिज्य सम्बन्ध स्थापना भएको हुन सक्दछ, कूटनीतिक सम्बन्धको समाप्तिले स्वत वाणिज्य सम्बन्धको समाप्ति हुँदैन, ल हेर्नुहोस् उनीहरू छुट्टा छुट्टै बढी हो, इन्डिपेन्डेन्ट हो, एउटा सक्यो भन्दैमा अर्को सकिँदैन। कुनै देशमा चाहिँ तपाईँको डिप्लोमेटिक इम्युनिटिजहरू रहेनछ भने त्यो देशमा यो कन्सुलर यो महावाणिज्य सम्बन्धी चाहिँ उन्मुक्ति र सुविधाहरू हुन्छन्, प्र्याक्टिस हुन्छ, त्यो बुझ्न जरुरी छ हेर्नुहोस्। अनि त्यसपछि यो त्यही भएर महत्त्वपूर्ण छ, कुनै पनि एक राष्ट्रले अर्को राष्ट्रमा वाणिज्य सम्बन्ध स्थापना गर्न सक्छ, वाणिज्य भनेको व्यापारसँग सम्बन्धित कुराहरू वा दुईभन्दा बढी वाणिज्य सम्बन्ध स्थापना गर्न सक्दछ। सामान्यतया वाणिज्य नियोगको स्थापना व्यापारिक तथा सहर र औद्योगिक क्षेत्रमा हुने गर्दछ। वाणिज्य द्वितीय सम्बन्ध पनि धेरै के अरे समयदेखि अन्तर्राष्ट्रिय रूपमा प्रयोग र प्रचलन र प्रचारमा आएको छ र यसको पनि अन्तर्राष्ट्रिय कानुनको संहिताकरण गर्ने महावाणिज्य सम्बन्धी विषयमा भिएना सन्धि भएको छ। भिएना सम्बन्धी यो चाहिँ 1963 है, अहिलेको चाहिँ नाम लेख्दा 1961 लेख्नुहोस्, त्यो डिप्लोमेटिकको कुरा लेख्दा यो चाहिँ महावाणिज्यसँग सम्बन्धित लेख्दा भिएना कन्भेन्सन 1963 भनेर नाम चाहिँ लेख्न नबिर्सिनुहोस्। यसले चाहिँ यो भिएना कन्भेन्सन 1963 चाहिँ महावाणिज्यसँग सम्बन्धित अन्तर्राष्ट्रिय स्तरका विभिन्न कानुनहरू चाहिँ लिएर आएको छ भनेर भनेको। तपाईँले त्यहाँ महावाणिज्य दूतलाई के भनिन्छ भनेर सोध्नु भएको छ, त्यही त हो, कन्सुलर भनेर भन्छ क्या, कन्सुलर इम्युनिटिज भन्ने कुरा हो होइन। अब दूतलाई पनि तपाईँको चाहिँ महावाणिज्य दूतलाई चाहिँ कन्सुलर जेनरल भनेर भन्छ, यो थाहा पाउनु, कन्सुलर जेनरल भनेर भन्छ। अब यति भनिसके पछाडि महावाणिज्य दूतका दूतावासका पनि चार विभाजन गरिएको रहेछ, जस्तै महावाणिज्य दूत भनेर भन्ने, अनि उपमहावाणिज्य दूत भन्ने, महावाणिज्य दूत भन्ने होइन, अनि त्यस पछाडि अर्को चाहिँ कन्सुल एजेन्ट भनेर भन्छ, एजेन्टको रूपमा चाहिँ यसलाई बुझ्ने भनेर यसरी चाहिँ डिस्टिङ्विस गरेको रहेछ है। अरू त्यसमा के छ पढ्नुहोस् है तपाईँ एकचोटि सिलेबस विराज, टाइम के भयो, टाइम एक मिनट बाँकी छ त, सबैलाई रिजोइन गर्न एकचोटि भन्नु पर्यो। स्पेसल मिसन हेर्नुहोस्, विशेष नियोगको उन्मुक्तिहरू कसरी हुन्छ, अब हामी यतातिर एकछिन डिस्कस गरौँ है। जस्तो यससँग सम्बन्धित जस्तो के हो त भन्दा, विशेष नियोगको उन्मुक्तिहरू त्यहाँ हेर्नुभयो भने इम्युनिटिज अफ स्पेसल मिसन भन्नु भनेको छ नि, त्यसको बारेमा तपाईँले अलिकति नलेज बनाउँदा, विशेष कुनै पनि राष्ट्रले पूर्व सहमति अनुसार त्यस राष्ट्रमा कुनै विशेष कूटनीतिक कार्य सम्पादन गर्ने उद्देश्यले पढाइने तपाईँको चाहिँ नियोगलाई होइन प्रतिनिधि वा प्रतिनिधि मण्डललाई विशेष नियोग भन्दछ। विशेष नियोगको माध्यमद्वारा कूटनीति सञ्चालन गरिन्छ। विशेष नियोगमा एकभन्दा बढी व्यक्तिहरू रहन सक्दछ। कुनै राष्ट्रको होइन कुनै राष्ट्रको अन्त्येष्टिको अवसरमा, कुनै राष्ट्रको तपाईँको चाडको अवसरमा होइन, अब त्यहाँ चाहिँ धेरै कुराहरू हुन्छ,
कुनै पनि राष्ट्रले मनाउने तपाईँको के हो त भन्दा जयन्तीको अवसरमा वा द्विपक्षीय वार्ताको लागि पठाइने प्रतिनिधिहरू विशेष नियोग अन्तर्गत पर्दछ। एउटा राष्ट्रले अर्को राष्ट्रलाई यसरी इन्भिटेसन, जस्तै नेपालमा अब केही भयो भने कहिले सुषमा स्वराज आउने इन्डियाबाट, तपाईँले त्यहाँभित्रका एउटा चाहिँ मिनिस्ट्री लेभलका मान्छे आउने, चाइनाबाट आउने, हामी नेपालका मन्त्रीहरू चाइना जाने होइन, नेपालबाट स्पेसल मिसनका लागि पठाउने अरू तपाईँको चाहिँ कर्मचारीहरू जाने होइन। तर के हो त भन्दा बडापक्षीय सम्मेलन अन्तर्राष्ट्रिय सङ्गठनमा पाइने प्रतिनिधिहरू विशेष नियोग अन्तर्गत पर्दैन। विशेष नियोग नियोग राष्ट्रको प्रतिनिधि मानिने हुनाले यिनीहरूको कूटनीतिक सरह सम्पूर्ण उन्नति र सुविधाहरू प्रयोग गर्न सक्छ। ल हेर्नुहोस् अब ठ्याक्कै क्लियर छ। अघि मैले के भने थिएँ, नियोग राष्ट्रको प्रतिनिधित्व गर्ने हुनाले यिनीहरूको कूटनीतिक सरह पूर्ण उन्मुक्ति र सुविधाहरू उपयोग गर्छन् भनेपछि सिद्धेन। अब अघि जे जे थियो त्यो सबै प्रयोग यिनीहरूले पनि गर्न पाउँछ। कूटनीतिकसँग सम्बन्धित जे प्रयोग उनीहरूले गरेको थियो त्यो यिनीहरूले पनि गर्न पाउँछन् भन्ने कुरा तपाईँहरूले बुझ्नु। अब यसको चाहिँ विषयमा चाहिँ 1969 संयुक्त राष्ट्र सङ्घीयले विशेष नियुक्ति वा उन्मुक्ति सुविधा सम्बन्धी व्यवस्था गरेको छ। भियना कन्भेन्सन 1961 पनि विशेष नियोग र यसका सदस्य, अब जस्तो विदेशी राष्ट्रका उन्मुक्तिहरू चाहिँ कस्तो हो त यो विषयमा चाहिँ अलिकति हामीले बस गर्दाखेरि, जस्तो विदेशी राष्ट्रको उन्मुक्ति भन्नाले विदेशी राष्ट्रका सरकारी तथा तपाईँको चाहिँ अब फरेन स्टेटको चाहिँ उन्मुक्तिका विषयमा कुरा गर्दाखेरि, तपाईँको विदेशी राष्ट्रको उन्मुक्ति भन्नाले विदेशी राष्ट्रका सरकारी तथा सैनिक वायुयान र विदेशी राष्ट्रका सार्वजनिक सम्पत्तिहरू, विदेशी राष्ट्रका राष्ट्रिय संस्थाहरू र विदेशी सार्वभौमहरूको को चाहिँ तपाईँ उन्मुक्तिलाई जनाउँछ होइन। अब यो बुझिन्छ, यो क्लियर नै छ, यसमा कन्फ्युज हुनु पर्ने बेसिक बनिको तपाईँहरूको राष्ट्रको सार्वभौम समानताको आधारमा एक राष्ट्रको न्यायालयले अर्को राष्ट्रको सार्वभौमिकताको तपाईँको चाहिँ सम्पत्तिमाथि आफ्नो अधिकार क्षेत्र तपाईँको प्रयोग गर्न नपाउने आधारमा राष्ट्रहरूको व्यवहारमा पहिलादेखि नै यस प्रकारको प्रयासलाई अवलम्बन गर्दै आएको पाउँछौँ। यसका आधारमा उन्मुक्ति प्राप्त हुन्छ होइन। अब पहिला प्रचलित आधारमा व्यापारी कार्यहरू सार्वभौम कार्यलाई फरक फरक रूपमा हेरिँदैन थियो, तर हाल आएर युरोपियन मुलुकहरूले सार्वभौमिक कार्य र व्यापारी कार्यलाई दुई फरक फरक रूपमा छुट्याएर व्यापारी कार्यलाई स्थानीय क्षेत्रको अनुसार प्रयोग गर्ने चलन चल्ती गराएको पाउँछौँ। यो क्लियर नै छ होइन, तपाईँहरूले बुझिहाल्नु। किनभने यो इम्युनिटिज अफ फरेन स्टेट चाहिँ कसरी प्राप्त हुन्छ भन्ने कुरा, जस्तै उनीहरू न्यायालय स्थानीय न्याय के अरे आफ्नो न्यायालयहरू प्रयोग हुने, तर तपाईँको व्यापारी कुरामा चाहिँ युरोपियनहरूले फरक प्र्याक्टिस गरेको रहेछन् भन्ने कुरा पनि हामीले बुझिरह्यौँ। अनि सामान्यतया बेलायतको प्रभावित राष्ट्रहरूले निरपेक्ष रूपमा उन्मुक्ति प्रदान गरेको पाउन सकिन्छ। अब निरपेक्ष भनेको रिलेटिभ के अरे तपाईँको चाहिँ तपाईँको सापेक्ष र निरपेक्षको कुरा गर्दा चाहिँ उनीहरूले एकलौटिक भन्नाले निरपेक्ष ढङ्गले मात्रै क्या यसलाई चाहिँ छुट्टै विषयको रूपमा चाहिँ उनीहरूले के गरेको रहेछ त भन्दा प्रयोग गरेको पाउन सकिँदो रहेछ। फौजदारी देवानी तथा तपाईँको प्रायः जस्तो सबै राष्ट्रले विदेशी सार्वभौमिकतालाई उन्मुक्ति दिन प्रचलन छ, यो हामी क्लियर अघि मैले बुझेकै छु। यो फौजदारी देवानी जस्ता प्रकृतिका मुद्दा भए पनि जुन राष्ट्रमा गएको छ त्यो राष्ट्रको स्थानीय कानुन होइन कि आफ्नो देशको जो राष्ट्रको चाहिँ त्यो राजदूत हो त्यही राष्ट्रको चाहिँ कानुन चाहिँ उसलाई लागू हुने भन्ने जस्ता कुराहरू त अब अघि हामीले बुझिहाल्यौँ। अब अन्तर्राष्ट्रिय सङ्गठनका उन्मुक्ति र सुविधाहरू हेर्नुहोस् है त, अन्तर्राष्ट्रिय इन्टरनेसनल अर्गनाइजेसनका चाहिँ इम्युनिटिज र प्रिभिलेजका कुराहरू अब हामीले यहाँ गरौँ। जस्तो यसमा के छ भने सामान्यतया अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनको उन्मुक्ति भन्नाले अन्तर्राष्ट्रिय सङ्गठनको भवन होइन अभिलेख सम्पत्ति पत्रचार आदिको उन्मुक्ति र साथै अन्तर्राष्ट्रिय सङ्गठनको कर्मचारी र अन्तर्राष्ट्रिय सङ्गठनको कार्यमा भाग लिने व्यक्तिहरूको उन्मुक्तिलाई समेत जनाउँछ। अन्तर्राष्ट्रिय सङ्घ सङ्गठन अन्तर्राष्ट्रिय कानुनको विषय भएकाले विश्वव्यापी अन्तर्राष्ट्रिय सङ्गठनको कार्यमा विभिन्न राष्ट्रका उच्च स्तरीय प्रतिनिधिहरूले भाग लिने हुनाले अन्तर्राष्ट्रिय सङ्गठनको पनि उन्मुक्ति र सुविधाहरूको प्रयोग गर्दछ। बुझ्नु भने अब अन्तर्राष्ट्रिय सङ्गठनमा पनि विभिन्न देशबाट विभिन्न प्रतिनिधित्वहरू आउने, जस्तो अब हुन्छ नि हाम्रो चाहिँ अब बिमस्टेकको कुराहरू आउँछ अनि त्यहाँ पनि अब राष्ट्रिय स्तरमा नि हुन्छन्, व्यापारको पनि त्यहाँभित्र कुरा आयो भने होइन, अरू अब त्यस्तै कुनै इक्जाम्पलहरू तपाईँले बनाउन सक्नुहुन्छ। अन्तर्राष्ट्रिय सङ्गठनमा निम्नलिखित तीन प्रकारका राष्ट्रिय प्रतिनिधित्वहरू हुन सक्छन्, जस्तो एउटै सदस्य राष्ट्रका स्थायी प्रतिनिधित्वहरू, राष्ट्रहरूको पर्यवेक्षकहरू र अन्तर्राष्ट्रिय आयोजित सम्मेलनमा भाग लिने आमन्त्रित प्रतिनिधिहरू। यसरी तीन प्रकारका चाहिँ तपाईँको चाहिँ सङ्गठनका पदाधिकारीहरू र प्राविधिक प्रशासनिक कर्मचारीहरू पनि हुन सक्छन् र तिनीहरू सबै उन्मुक्ति र सुविधा उपयोग गर्न सक्छन्। तिनीहरू सबैले उन्मुक्ति र सुविधाहरू चाहिँ प्रयोग गर्न सक्छन् भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ। र विशेष व्यवस्था विश्वव्यापी अन्तर्राष्ट्रिय सन्धिमा गरिएको छ। अन्तर्राष्ट्रिय हेर्नुहोस् है, सन्धि पनि रहेछ, विश्वव्यापी अन्तर्राष्ट्रिय सन्धि। यसबाहेक अन्तर्राष्ट्रिय सङ्गठन अव्यवस्थित रहेको राष्ट्र र सम्बन्धित अन्तर्राष्ट्रिय सङ्गठन बीच भएको प्रधान कार्यालय भनेको हेडक्वार्टर जहाँ हो
सम्बन्धित अन्तर्राष्ट्रिय सङ्गठनको उन्मुक्ति विस्तृत त्यहाँ चाहिँ विस्तृत रूपमा चाहिँ व्यवस्था गरिएको हुन्छ। हाल अन्तर्राष्ट्रिय सङ्गठनको उन्मुक्ति सम्बन्धी दुई प्रमुख सन्धिहरू रहेछ। एउटा सन्धि के हो त भन्दा संयुक्त राष्ट्र सङ्घको संविधान र उन्मुक्ति विषयक सन् 1946 रहेछ, हेर्नुहोस् है। अनि अर्को चाहिँ संयुक्त राष्ट्र सङ्घका विस्तृत संस्थाहरूको सुविधा र उन्मुक्ति 1947, 46 र 47 दुईवटा रहेछन् भनेर बुझ्नु पर्यो। यसरी अब के छ त भन्दा युएनको आमन्त्रणमा आएका राष्ट्र र अन्तर्राष्ट्रिय तपाईँको उपयुक्त समय अनुसार संयुक्त राष्ट्र सङ्घ र यसका विस्तृत संस्थाहरूले कूटनीतिक नियोग र उन्मुक्ति तथा सुविधाहरूको प्रयोग गर्दछ। यसबाहेक संयुक्त राष्ट्र सङ्घको झन्डा छाप निशाना रेडियो तथा आफ्नो सुरक्षा व्यवस्था पनि गर्न सक्छ। संयुक्त राष्ट्र सङ्घको कार्यक्षेत्रभित्र घटित भएको अपराधको सम्बन्धित कार्यमा तपाईँको चाहिँ महासचिवको प्रत्यक्ष आदेश वा स्वीकृति बिना युएनको क्षेत्रमा अपराध घटेमा तपाईँको के हो त खानतलासी तथा त्यसको विषयमा कुनै पनि प्रकारको अनुसन्धान र खानतलासी गर्न पाउने छैन। यतिसम्मको फेसिलिटी, यो चाहिँ सुविधाहरूको कुरा भयो क्या, होइन। अब बसोबासको आधारमा जस्तै महासचिव कर्मचारी लगायत साथै उनीहरूको बसोबास भएको स्थानीय पनि कूटनीतिक अधिकारी नै उन्मुक्ति पाउँछन् भन्ने कुरा छ। त्यसमा सबै ठाउँमा चाहिँ कूटनीतिक उन्मुक्तिको कुरा छ। सुरुमा अन्तर्राष्ट्रिय सङ्गठनको विषयमा कम उन्मुक्ति व्यवस्था गरिएको भए पनि संयुक्त राष्ट्र सङ्घले 1946 स्विजरल्यान्डमा र 1947 गरेको प्रधान कार्यालय राख्ने आदि अनुसार सन्धि अनुसार कूटनीतिक अधिकारी सर तपाईँको चाहिँ ल हेर्नुहोस् त्यो डिप्लोमेटिक अघिको मैले इम्युनिटिज अफ प्रिभिलेज सर नै सबै पाउने हो। यो एउटै छ, तपाईँहरूले यो कोही टपिक हेडिङ फरक छ तर तिनीहरूले पाउने सुविधा उन्मुक्तिहरू भनेको एउटै कुरा नै हो। अब उन्मुक्तिको लिमिटेसन हेर्ने हो भने लिमिटेसन अफ इम्युनिटिजको कुरा हामीले यसमा गऱ्यौँ भने अन्तर्राष्ट्रिय कानुनको विषयको आधारले होइन, अब तपाईँको यहाँ चाहिँ के भनेको छ त भन्दा कानुनले तोकिदिएको ठाउँ मात्र उन्मुक्ति वा सुविधाको व्यवस्था गरेको पाउँछौँ। यसकारण यस्ता उन्मुक्ति र सुविधाको समाप्त गर्ने काम पनि अन्तर्राष्ट्रिय कानुनकै हो। अब यस्तो अन्तर्राष्ट्रिय कानुनले नै यो सुविधा र उन्मुक्तिहरू दिएको छ भने यसको अन्त्य पनि अन्तर्राष्ट्रिय कानुनले नै गर्छ। सामान्यतया स्थानीय राज्यद्वारा व्यवस्था गरेको अधिकार दिएको अधिकारीको उन्मुक्ति सुविधा समाप्त गर्ने अधिकार र अधिकारीलाई नियुक्ति गर्ने स्थानीय राज्यलाई मात्र छ भनेपछि त्यसै गरी अन्तर्राष्ट्रिय सङ्गठनमा पनि महासचिवलाई मात्र छ। तर स्थानीय राष्ट्रले साधारणतया कूटनीति र उन्मुक्तिमा प्रतिबन्ध लगाउन सक्दैन। यो तपाईँले क्लियर बुझ्नुहुन्छ भाषामा यसले मलाई, जस्तै भियना सम्मेलन 1961 देवानी प्रकृतिका व्यक्तिका आधारमा देवानी दाबीको विषयमा विशेष पारित गरी देवानी दाबीको एक विशेष प्रस्ताव पारित गर्यो भने जसले गर्दा स्थानीय नियुक्ति गर्ने राज्यको लागि देवानी दायित्वका न्यायपूर्ण दायित्व पुरा गर्न हर सम्भव प्रयास गर्नुपर्छ र देवानी दायित्वको लागि हर सम्भव देवानी गर्नुपर्दछ, देवानी दाबी गर्नुपर्दछ। यसरी कूटनीतिक दायित्व पुरा गर्न नियुक्ति गर्न राष्ट्रले उन्मुक्ति समाप्त गर्न सक्छ। जस्तो कस्तो कस्तो कुरामा चाहिँ यो समाप्त गर्न सक्छ, यसको लिमिटेसनहरू 4-5 कुरा छ, त्यति टिप्नु भयो भने अरू केही, यो अहिले मैले भनेको अहिले सुनिहाल्नु भयो, अब यो टिप्नुहोस् त। राष्ट्रिय सुरक्षा, राष्ट्रिय सुरक्षाको विषयमा तपाईँले अब उन्मुक्ति दिन्छु भनेर हुन्छ? त्यस्तो त हुँदैन नि त, त्यसलाई सुविधा दिन्छु भनेर हुन्छ? त्यो पनि हुँदैन। अब कूटनीतिक तथा राजनैतिक शरण, कोही चाहिँ कूटनीतिक भवनमा चाहिँ राजनीतिक शरण लिन आयो भने होइन, यो पनि अर्को विषय हो। कूटनीतिक हुलाक अनि त्यस पछाडि सामान बरामद अनि देश निकाला होइन, 24 चाहिँ तपाईँको चाहिँ देश तपाईँको चाहिँ नछोडेमा गर्न सक्छ। जस्तो 24 देश छोड भनेर आदेश दिएको हुन्छ तर त्यो बेलामा उसले देश छोडेन भने यो चाहिँ लिमिटेसन हो, यसमा फेरि स्थानीय कानुन प्रयोग गर्न मिल्छ है। यो चाहिँ तपाईँले कुरा चाहिँ यसको लिमिटेसनको रूपमा चाहिँ मान्नुपर्छ। बुझ्नुभयो होला होइन सायद मैले भनेको, राष्ट्रिय सुरक्षाको विषयमा पनि उन्मुक्ति र कुट्ने के अरे तपाईँको चाहिँ प्रिभिलेज र इम्युनिटिज पाउँदैन। कूटनीतिक भवन र मा चाहिँ राजनैतिक शरण भयो भने त्यो बेलामा पनि पाउँदैन, कूटनीतिक हुलाकको केसमा पनि पाउँदैन, यो लिमिटेसनहरू भयो। सामान बरामद चाहिँ त्यो चाहिँ गरेको बेलामा, देश निकाला गरेको बेलामा चाहिँ, अनि 24 चाहिँ तपाईँको चाहिँ देश छोडौँ नछोडेमा चाहिँ उसले यो कूटनीतिक सुविधा र ऊ चाहिँ पाउन हेर। यति कुरा बुझ्नुभयो भने तपाईँहरूले यो इम्युनिटिज र प्रिभिलेज चाहिँ तपाईँहरूले बुझ्नुहुन्छ भन्ने मेरो कुरा हो र इक्जाममा पनि लेख्नुहुन्छ। यतिको आइडिया भएको छ मलाई लेखेर मैले बुझेसम्मको तपाईँहरूलाई मैले अहिलेसम्म भनेको यो कुराहरू है, इम्युनिटिज र प्रिभिलेजको कुरामा। अब हामी जाउँ, मेरो मोबाइलमा छ, एकजनाले स्क्रिनमा त्यो सिलेबस राखिदिनुहोस् न कसैले।
मलाई सजिलो हुन्छ त्यहाँबाट हेरेर गर्नलाई। अब नोदनाची हुनुहुन्छ भने उहाँले राख्न सक्नुहुन्छ है सिलेबसको फोटो। गर्दै जाउँ है सामान्य अब टपिकहरू तपाईँको चाहिँ जुन जुन आउँदै जान्छ हामी गर्दै जाउँ। अब आज न्युट्रालिटीको कुरा पनि गर्छु तपाईँहरूसँग मैले। न्युट्रालिटी तपाईँलाई यसलाई के भन्छ त भन्दाखेरि तटस्थताको स्थिति भनेर भन्छ क्या यसलाई, बुझ्नुभयो नि? तटस्थताको स्थिति कस्तो हुन्छ त यो एकदम इम्पोर्टेन्ट छ। तपाईँहरूलाई के लाग्दो होला भन्दाखेरि नि, जस्तो अब तपाईँहरूले रेगुलर क्लास लिनु भएको छैन भने तपाईँहरूलाई एउटा क्वेसन चाहिँ बन्छ। जस्तो क्वेसन कस्तो बन्छ त भन्दाखेरि, अब यो न्युट्रालिटी भनेको त चुप्प लगाएर बस्ने होला होइन, अब जस्तो भारत र चाइना चाहिँ वार गर्यो भने हामी चाहिँ कुन साइड लिने होइन, तपाईँको चाहिँ अब त्यतिखेर हामी कतै पनि नढल्किकन चुप्प लगाएर बस्ने हो कि, हाम्रो पनि त्यतिखेर केही चाहिँ तपाईँको चाहिँ रोल हुन्छ कि होइन, यो यो कन्फ्युजनहरू छ क्या यो न्युट्रालिटी भने। न्युट्रालिटी भनेको चाहिँ तटस्थ रहने राज्य, तटस्थ कति बेला रहने वा राज्यले न्युट्रल रोल कतिखेर प्ले गर्ने। न्युट्रालिटी भनेको चाहिँ तपाईँको ठ्याक्कै चुप्पो लगाएर बस्ने भने होइन क्या, त्यहाँ पनि न्युट्रल एक्सन चाहिँ गर्ने भन्न खोजेको। यो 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 अन्डरस्ट्यान्डिङ तपाईँहरूले बुझ्न जरुरी छ है। अब यहाँ हेर्नुहोस् है त, म तपाईँलाई अलिकति भन्छु। न्युट्रल स्टेट आर दोज हु ट्राई टु किप देम सेल्फ होइन अलुफ फ्रम वार अफ दियर नेबर्स होइन। द टर्म वाज युज इन 17th सेन्चुरी बट सिस्टमेटिकली डेभलपमेन्ट कुड नट बी एचिभ अन्टिल 18th सेन्चुरी। 17th सेन्चुरीमा यसलाई चाहिँ युज गरे पनि 18th सेन्चुरीबाट मात्रै यो व्यवस्थित रूपमा चाहिँ अगाडि आएको। अनि त्यस पछाडि वारबाट तिनीहरूको नेबरलाई चाहिँ वारमा सहयोग के अरे कतै पनि नढल्किएर एउटा न्युट्रल आफ्नो चाहिँ पोजिसन देखाउने भनेको चाहिँ न्युट्रालिटी हो। तर थप पनि छ है त्यसमा चाहिँ, अब यो न्युट्रालिटीको विषयमा अब तपाईँलाई म यहाँ एक दुईजनाले कस्तो भनेको छ त भन्दाखेरि, यो चाहिँ एउटा न्युट्रालिटी इज द एटिट्युड अफ के अरे तपाईँको के भनेको छ त भन्दा यस्तो छ। न्युट्रालिटी भनेको चाहिँ थर्ड स्टेटले चाहिँ तपाईँको चाहिँ एउटा यस्तो खालको बिहेभियर देखाउने हो होइन, रिकग्नाइज तपाईँको चाहिँ के अरे बेलिजेन्टहरूको चाहिँ रिकग्नाइज गर्ने अनि बेलिजेन्ट्सहरूलाई चाहिँ क्रिएटिङ राइट्स एन्ड ड्युटी अनि इम्पार्सियल स्टेटको कुरा चाहिँ यो न्युट्रालिटीसँग जोडिएको छ। यसलाई बुझ्दा यसरी बुझ्नुहोस्, एटिट्युड अफ इम्पार्सियालिटी हुनुपर्छ न्युट्रालिटी हुनको लागि होइन। यो इम्पार्सियालिटी भनेको निष्पक्षताको चाहिँ एउटा तपाईँको चाहिँ स्वभाव हुनुपर्छ तपाईँको राष्ट्रको। रिकग्निसन अफ द इम्पार्सियालिटी बाई द बेलिजेन्ट स्टेट भनेर भनेको छ नि। अब यो चाहिँ के हो त भन्दा तपाईँले इम्पार्सियल बेलिजेन्ट स्टेटको रूपमा चाहिँ तपाईँले के गर्नुपर्छ भन्दा अब राइट्स र ड्युटीहरूको क्रिएट गर्ने अनि त्यस पछाडि यसलाई चाहिँ अझ कसरी बुझ्ने भनेर भन्दाखेरि नि, अब म तपाईँलाई यसको एक दुईवटा बेसिक कुराहरू पहिला बुझाउँछु अनि त्यस पछाडि अलिक सजिलो भयो। जस्तो यस्तो युद्धको समयमा युद्धमा भाग नलिने राष्ट्रहरूद्वारा युद्ध र युद्धरत राष्ट्रहरूप्रति अपनाइने निष्पक्षताको भावलाई तटस्थता भन्छ। सुरुमा बेसिक कुरो बुझ्दाखेरि होइन, अब यस्तो निष्पक्षताको भाव अपनाउने राष्ट्रलाई तटस्थ न्युट्रल स्टेट भनिन्छ। युद्ध र युद्ध राष्ट्रहरूप्रति अपनाइने निष्पक्षताको भावलाई युद्धरत राष्ट्रहरूले पनि मान्यता प्रदान गरेका हुन्छन् होइन। अब यो न्युट्रालिटी भनेको चाहिँ के त भन्दा युद्धप्रति निष्पक्ष रहन चाहने राष्ट्रहरूले यस्तो स्थिति चाहिँ मानेका हुन्छन् जस अन्तर्गत युद्धमा भाग नलिने युद्धरत भाग नलिने राष्ट्रहरूले युद्धरत सङ्घर्षमा कुनै पनि भाग लिँदैनन् र युद्धरत राष्ट्रहरूलाई पूर्ववत शान्तिपूर्ण सम्बन्ध सञ्चालन गरिरहन्छन्। भनेको पहिलाको रिलेसन जस्तो हो, अहिलेको पनि तपाईँको चाहिँ त्यस्तै नै रिलेसन चाहिँ सञ्चालन गरेको हुन्छ। युद्धको समयमा युद्धमा भाग नलिने राष्ट्रद्वारा युद्ध र युद्धरत राष्ट्रहरूप्रति दर्शाइने निष्पक्षताको भावले गर्दाखेरि यस्तो निष्पक्षताको भाव दर्शाउने राष्ट्रलाई न्युट्रल नेसन भनेर भनिन्छ। तपाईँले यो बुझिहाल्नुभयो अघि मैले भनेको कुरा चाहिँ, यो चाहिँ जस अन्तर्गत दुवै राष्ट्रका एकअर्कामाथि केही अधिकार तथा कर्तव्यको सिर्जना हुन्छ। युद्ध र युद्धरत राष्ट्रप्रति अपनाइने निष्पक्षताको भावले गर्दा न्युट्रल राष्ट्र र युद्धरत राष्ट्रहरू बिचका केही अधिकार तथा कर्तव्यहरू सिर्जना हुनाले तपाईँको यस्तो के हो त भन्दाखेरि, यो एउटा लिगल स्टेटको एउटा वर्क पनि हो क्या। तपाईँको जस्तो चाहिँ जस्तै युद्धरत राष्ट्रहरूको नागरिक तपाईँको राज्यमा चाहिँ आयो, तपाईँको राज्यमा जस्तै भाग्दै भाग्दै आयो
उनीहरूको हेल्थ कन्डिसन एकदमै पुअर रहेछ, तपाईँले त्यसलाई चाहिँ सहयोग गर्ने कि नगर्ने? होइन, अब यो क्वेसन छ क्या, अब मेन च्यालेन्जेस भनेकै यही क्वेसन हो क्या, यो न्युट्रल स्टेटले त्यो गर्ने कि नगर्ने भन्ने क्वेसन आउँछ क्या सुरुमा चाहिँ। त्यसको राइट्स ड्युटी छ कि छैन, त्यो चाहिँ युद्धरत उसमा चाहिँ, जस्तै इन्डिया र तपाईँको चाहिँ यता चाइनाको युद्ध हुँदा नेपाल न्युट्रल बस्दा चाइनाको नागरिक पनि नेपाल आयो भाग्दै, होइन, यता तपाईँको चाहिँ इन्डियाको नागरिक पनि तपाईँको चाहिँ चाइनाबाट भाग्दै नेपालपट्टि नै आयो भने अब भन्नुहोस् अब के हुन्छ? त्यतिखेर नेपालले त्यो नागरिकहरूलाई चाहिँ स्वास्थ्य उपचार दिने कि नदिने? हो, त्यही भएर न्युट्रल स्टेट भनेको अघि मैले भनेको थिएँ नि तपाईँलाई, चुपो लगाएर बस्ने भनेको न्युट्रालिटी होइन। न्युट्रालिटी भनेको त्यो समयमा पनि आफ्नो एउटा एक्सन देखाउने, बेलिजरेन्ट तपाईँको चाहिँ वर्कहरू त्यतिखेर चाहिँ त्यतिखेर त्यो देखाउन सक्यो भने त्यो चाहिँ तपाईँको न्युट्रल हो क्या, त्यो चाहिँ तपाईँले एउटा गर्नुपर्ने कुरा हो क्या। जस्तो अब यो घोषणा गर्नुपर्छ, हेर्नुहोस् यो न्युट्रल स्टेटको पनि त्यत्तिकै हुँदैन, म चाहिँ न्युट्रल राज्य हो भनेर घोषणा नगरेसम्ममा तपाईँको चाहिँ फेरि डिक्लेरेसन अफ न्युट्रलिटी चाहिँ त्यतिखेर, जस्तो तटस्थताको स्थिति एक अल्पकालीन स्थिति हो जुन साधारणत युद्ध प्रारम्भ भएको जति बेला नि न्युट्रल हुँदैन। हेर्नुहोस् न्युट्रालिटी भनेको हामीले कतिखेर देखाउने कुरा त भने युद्धको बेलामा हो यो न्युट्रालिटी हुने भन्ने कुरा चाहिँ। जस्तो अहिले नेपाल न्युट्रालिटी न्युट्रल स्टेट हो कि होइन भनेर कसैले भन्ने मिल्दैन, किनकि हाम्रो एटिट्युड अहिले कस्तो हो भन्ने कसैलाई थाहा नै छैन। मुख्य कुरो कतिखेर हो त हामी न्युट्रालिटी भनेर, हामी न्युट्रल स्टेट हो भन्दाखेरि युद्धको बेला हो क्या, युद्धको बेला चाहिँ डिक्लेयर गर्ने, हामी चाहिँ कुनै पनि साइडमा छैनौँ है भनेर तपाईँले डिक्लेयर गर्दै पछाडि बल्ल वी आर दि न्युट्रल स्टेट, त्यसरी तपाईँले बुझ्नुपर्छ है। अब जस्तो चाहिँ युद्ध समाप्त भएसम्म भएको समयसम्म रहन्छ, हो सुरु भएदेखि समाप्त भएसम्म चाहिँ यो न्युट्रालिटी भन्ने कुरा रहन्छ, त्यस पछाडि सिद्धियो सुरु भयो र समाप्त भयो। नेपाल कतापट्टि थियो त? कतै पनि थिएन, हामी न्युट्रल स्टेट थियौँ, सिद्धियो। अब न्युट्रालिटीको कन्सेप्ट फेरि वार न सुरु नहुन्जेलसम्मको लागि हामी न्युट्रल हो कि होइन भन्ने कुरा अब बहस हुँदैन। यस प्रकार के अरे तटस्थता युद्धसँग घनिष्ठ रूपले सम्बन्धित छ, होइन, युद्धप्रति निष्पक्ष रहने रहने चाहनाले राष्ट्रहरूले युद्ध सुरु हुनासाथ युद्धप्रतिको आफ्नो निष्पक्षताको भाव प्रकट गर्नुपर्ने हुन्छ, अर्थात् आफ्नो तटस्थताको घोषणा डिक्लेरेसन अफ न्युट्रालिटी गर्नुपर्दछ। यसबारे सबै युद्धरत राष्ट्रहरूलाई सूचित गर्नुपर्दछ र युद्धमा तटस्थ रहने घोषणा गर्ने राष्ट्रलाई कुनै पनि युद्धरत राष्ट्रले युद्ध सम्बन्धी क्रियाकलापमा कुनै पनि रूपमा संलग्न गराउन पाउँदैन र स्वयं तटस्थ राष्ट्रले पनि युद्ध सम्बन्धी क्रियाकलापमा कुनै पनि रूपमा संलग्न हुनु हुँदैन। यो अब क्लियर नै छ यो कुरा, किनभने आफू पनि त्यो युद्धमा सहयोग गर्ने इन्टेन्सन कतै पनि राख्नु भएन र भाग पनि लिनु भएन र अरूले पनि त्यस्तो न्युट्रल स्टेटलाई चाहिँ चलाउनु भएन। यस प्रकार तटस्थता युद्धप्रतिको निष्पक्ष भाव हो र एक वैधानिक स्थिति, यो चाहिँ लिगल स्ट्याटस हो। अब तटस्थताको लागि निम्नलिखित कुराहरू चाहिँ चाहिन्छ भनेर चाहिँ यहाँ तपाईँको चाहिँ बुदागत रूपमा केही कुराहरू राखिएको छ है। जस्तो तपाईँहरूलाई म भनिदिन्छु सर भनिदिन्छु, यो एकदमै इम्पोर्टेन्ट छ है, यो तपाईँहरूले पढ्नुहोस् यो चाहिँ कस्तो कस्तो कुरालाई भन्छ भनेर। जस्तै तटस्थता सम्बन्धी निम्नलिखित आवश्यक तत्त्वहरू के हुन्छ भन्दा, तटस्थता यस्तो वैज्ञानिक स्थिति हो जुन दुई या दुई भन्दा बढी राष्ट्रहरू बिच युद्ध प्रारम्भ भएपछि उत्पन्न हुन्छ। तटस्थता र युद्ध राष्ट्रहरू त्यो निष्पक्षताको भावना पनि हो, यो निष्पक्ष भावना इम्पार्सियल हुन्छ मैले अघि भनिहालेँ। अनि युद्ध सुरु नभएमा साधारणत तटस्थताको स्थिति युद्धको अवधिभर कायम रहन्छ, यो अघि तपाईँलाई क्लियर भइहाल्यो। तटस्थ राष्ट्रहरू र युद्ध र युद्धरत राष्ट्रहरूप्रति निष्पक्ष रहन्छन्, यो क्लियर छ। युद्ध र युद्धरत राष्ट्रहरूप्रति निष्पक्षताको भावलाई अर्थात् तटस्थलाई युद्धरत राष्ट्रहरूले मान्यता दिनुपर्दछ, उनीहरूले जो युद्ध गरिरहेछन् उनीहरूले यो चाहिँ न्युट्रल स्टेट हो भनेर मान्यता दिनुपर्छ। निष्पक्षताको भाव र तटस्थताको स्थितिले तटस्थ राज्य र युद्धरत राष्ट्र दुवैका लागि एकअर्काप्रति केही अधिकार र दायित्व उत्पन्न गर्दछ। तटस्थ राष्ट्रले कुनै पनि युद्धरत राष्ट्रलाई चाहिँ प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा कुनै पनि रूपले कुनै पनि प्रकारको सहायता प्रदान गर्नु हुँदैन, युद्धलाई फाइदा हुने हिसाबको कुनै पनि सहायता प्रदान गर्नु हुँदैन, तर निम्नलिखित अवस्थाहरूमा तटस्थको स्थिति समान रहन्छ भनेर भन्न सकिन्छ। जस्तो युद्ध समाप्त भएमा सिद्धियो, अनि युद्धरत राष्ट्र र तटस्थ राष्ट्रबीच युद्ध सुरु भएमा, अब जस्तै इन्डिया पाकिस्तान इन्डिया र पाकिस्तानको युद्ध चलिरहेको थियो, अब नेपाल चाहिँ नेपाललाई असर गरेन, नेपाल पनि त्यसमा चाहिँ पार्टिसिपेट भयो भने हाम्रो न्युट्रालिटी भन्ने कुरा सिद्धियो। तटस्थ राष्ट्रहरूद्वारा तटस्थताको स्थिति उल्लङ्घन गरेमा, जस्तै हामी चाहिँ भन्न चाहिँ न्युट्रल स्टेट भन्ने अनि इन्डिया र चाइनाको युद्ध भइरहेछ, हामी चाहिँ चाइनातिर ढल्किएर चाहिँ इन्डियालाई चाहिँ अझ प्रहार गरिरहेछौँ, चाइनालाई सहयोग गरिरहेछौँ भने हामी त्यो चाहिँ तपाईँको व्यवहारमा चाहिँ हामी के भएनौँ त भन्दा तटस्थ भएनौँ। ए अनि जबसम्म यस उल्लङ्घनको परिणामस्वरूप तटस्थताको उल्लङ्घन गर्ने युद्धरत राष्ट्र र तटस्थ राष्ट्रबीच युद्ध सुरु हुँदैन। ल यति भए पछाडि तपाईँहरूले युद्ध के अरे तपाईँको तटस्थता भनेको के रहेछ भनेर भन्दाखेरि मजाले लेख्नुहुन्छ, अब त धेरै कुरा लेख्नुहुन्छ। जस्तो अब न्युट्रालिटी एन्ड नन अलाइनमेन्ट, यो नेपालको लागि अलिक बढी इम्पोर्टेन्ट छ, तपाईँले बुझ्नु नै भएको छ के हो त यो न्युट्रालिटी भनेर नन अलाइनमेन्ट भनेको के हो। हामी चाहिँ तेस्रो राष्ट्र भनेर भन्छौँ नि यो विश्वमा, अहिले हेर्दाखेरि दुई ध्रुव
हामीलाई चाहिँ थर्ड पोल भनेर भन्छ नि, जस्तो चाहिँ यो चाहिँ हामी कुनै पनि आइडियोलोजीतिर नढल्केको भन्ने खालको हामीलाई एउटा पहिलेदेखि हामीलाई बुझ्ने गरिन्छ नि यो तेस्रो विश्वका राष्ट्र। यो र न्युट्रालिटी चाहिँ कस्तो कुरा हो त भन्नुभन्दा, शक्तिशाली राष्ट्रहरूको सैनिक गुटबन्दीमा बाट अलग रहने राष्ट्रिय वैदेशिक नीतिलाई असंलग्नता भन्दछ। यो असंलग्नता भनेको नलगाइने, जस्तो अस्ति अमेरिकाले एमसिसी पास गराउनको लागि नेपाललाई जोरदार लागेको छ, हाम्रा ओली सरकारहरू चाहिँ तपाईँको दक्षिणपन्थी स्वभाव देखाएर अहिले अब तपाईँको चाहिँ त्यही अमेरिकाको एमसिसी लिने भन्ने विषयमा चाहिँ अलिकति उनीहरू आन्तरिक रूपमा चाहिँ बढी त्यसमा प्रभावित छन्। किन भन्दा अब यो उनीहरूले बुझेको छन् पनि होइन, अब अमेरिका चाहिँ यहाँ नेपालमा चाहिँ अहिले सैनिक परेड गरेर चाहिँ भोलि दक्षिण एसियामा आफ्नो कब्जा जमाएर तपाईँको चाइनासँग पनि अलिकति टक्राव लिन सकोस्, चाइनाको दक्षिण एसियाको व्यापार चाहिँ अलिक विक बनाओस् भन्ने पनि उसको इन्टेन्सन बुझिँदैछ। अब त्यो अहिले ठ्याक्कै मैले भनेको कुरो राइट हो भनेर त तपाईँहरूले अब त्यसमा अब आर्गुमेन्टहरू त बन्न सक्ला, तर मुख्य कुरो के हो भन्दा असंलग्न भनेको चाहिँ ठ्याक्कै हाल्नु, शक्तिशाली राष्ट्रहरूको सैनिक गुटबन्दीबाट अलग रहने कुरा। नेपालले यदि अहिले एमसिसी पास गर्यो भने यो कुरा नेपालको गुम्न सक्छ भन्ने चाहिँ धेरै बुद्धिजीवीहरूको बहस चाहिँ छ। अब तपाईँहरूले यो बुझ्ने भाषाको तटस्थता एक वैधानिक स्थिति हो, तर असंलग्नता एक नीति मात्र हो। यो त तपाईँको वैधानिक स्थिति भनेको यो त हुनैपर्छ। जब यो न्युट्रालिटीको कुरा आउँछ, न्युट्रालिटी भनेको युद्धको बेलामा हुने कुरा हो, अब युद्धको बेलामा न्युट्रालिटीको कुरा आउँछ, अरू बेला न्युट्रालिटीको कुरा हुँदैन। तर असंलग्नता भनेको त यो त नीति हो नि, हामीले चाहिँ तपाईँको कस्तो प्र्याक्टिस गर्छौँ भन्ने कुरा। जस्तो अहिले तपाईँको एमसिसी पास गर्यो भने हाम्रो असंलग्नतामा क्वेसन आउँछ। अब यो के हो भने तटस्थता अन्तर्राष्ट्रिय कानुनद्वारा सञ्चालित हुन्छ, तर असंलग्नताको नीति राष्ट्रिय कानुनद्वारा तपाईँ अब बुझिहाल्नुभयो है। अब अन्तर्राष्ट्रिय कानुनद्वारा सञ्चालित हुन्छ न्युट्रालिटीको कुरा, तर अब तपाईँलाई डिफरेन्स हुन सक्छ क्या, न्युट्रालिटी एन्ड नन अलाइनमेन्ट, वाट इज द डिफरेन्स बिट्विन न्युट्रालिटी एन्ड नन अलाइनमेन्टको कुरा गर्यो भने, अब मलाई जहाँसम्म लाग्छ तपाईँले बुझ्नुहुन्छ, एउटा राष्ट्रिय राजनीतिद्वारा चाहिँ निर्धारित गरेको हुन्छ भने एउटा अन्तर्राष्ट्रिय, जस्तो न्युट्रालिटी भनेको इन्टरनेसनल प्र्याक्टिस हो, अनि नीति भनेको तपाईँको हाम्रो अब संविधानले तपाईँको चाहिँ यो राज्यले सरकारको कस्तो एटिट्युड हुन्छ त्यो अनुसार चाहिँ प्र्याक्टिस हुने कुरा हो। तटस्थताको स्थिति युद्धको समयमा मात्र हुन्छ भने असंलग्नताको नीति जुनसुकै समयमा पनि हुन्छ, यो तपाईँले बुझ्नु हो। तटस्थता अन्तर्गत औपचारिक घोषणा भन्दा र वास्तविक र व्यवहारिक असंलग्नता भन्दा असंलग्नताको घोषणा बढी महत्त्व हुन्छ, असंलग्नताको घोषणा अलिक बढी इम्पोर्टेन्ट हुन्छ यो तटस्थताको भन्दा। तटस्थता एक अल्पकालीन स्थिति हो भने असंलग्नता भनेको चाहिँ नीति र लामो समयसम्म रहिरहने कुरा। जस्तो हामीले चाहिँ उता विश्वयुद्ध दोस्रो विश्वयुद्ध सकेपछि नै हामी चाहिँ कुनै पनि राष्ट्रको पक्षमा थिएनौँ भनेर हामीले असंलग्नको भूमिका लियौँ भने, अब यो तटस्थता भनेको अल्पकालीन रूपमा, अब नेपाललाई त अहिलेसम्म त्यस्तो उही त्यो विश्वयुद्धको बेलामा अलिकति हो त्यही पनि भ्यालु नै थिएन, नेपाल कुन राज्य कतापट्टि थियो भन्ने कुरा, नेपालकै चाहिँ तपाईँको चाहिँ यत्रा के अरे यो चाहिँ चन्द्र शमशेरदेखि लिएर आएर यत्रा हाम्रा राणा शासनहरूले नेपाली सेनालाई चाहिँ युद्धमा बेचेर चाहिँ खाएका थिए भनेर चाहिँ अब इतिहासमा त्यस्तो पनि बहस छ। अब जस्तो अब यहाँ तटस्थता घोषणा गर्ने राष्ट्रले युद्धमा भाग लिन पाउँदैन, तर असंलग्नता घोषणा गर्ने राष्ट्र कुनै पनि समयमा कुनै पनि युद्धमा भाग लिन स्वतन्त्र छ। ल क्लियर, तपाईँहरूले यति भनेपछि यो दुइटाको विषयमा चाहिँ बुझ्नुभयो जस्तो लाग्छ मलाई है। अब यहाँबाट तपाईँहरू सबै निकाल्न सक्नुहुन्छ, अधिकार क्षेत्र र कर्तव्यहरूका कुराहरू पनि निकाल्न सक्नुहुन्छ, जस्तो अधिकारहरू के निकाल्न सक्नुहुन्छ। एकमा आफ्नो राज्य क्षेत्रलाई सङ्घर्षबाट मुक्त राख्न पाउने अधिकार, म चाहिँ मेरो राज्यलाई चाहिँ सङ्घर्षबाट मुक्त राख्न पाउँछु भन्ने अधिकार एउटा अधिकार, दोस्रो आफ्नो राज्य क्षेत्रलाई शत्रुतापूर्ण क्रियाकलापहरूबाट मुक्त राख्न पाउने अधिकार, बुझ्नुभयो नि, यो दुईटा अनि तिनवटा आफ्नो तटस्थताको संरक्षण गर्नका लागि नियमहरू बनाउन पाउने अधिकार, यो अर्को हो। अनि समुद्र मुनि ओछ्याइएका दूरसञ्चारको तार र पाइपलाइनको सुरक्षा को पनि अधिकार हुनुपर्छ भनेर तटस्थ राष्ट्रले युद्धरत राष्ट्रलाई भन्न पाउँछ, तिमीहरूले चाहिँ युद्ध गर्दैछौ भन्दैमा मलाई चाहिँ मेरो राष्ट्रको चाहिँ यस्ता यस्ता अधिकारहरू तिमीहरूले हनन गर्न पाउँदैन। युद्धरत राष्ट्रसँग कूटनीतिक सम्बन्ध कायम राख्ने अधिकार, जस्तै युद्धरत राष्ट्रहरू जुन जुन होस् तर उनीहरूको आफ्नो हामीसँग चाहिँ कूटनीतिक होस्, जस्तै इन्डिया पाकिस्तान लडोस् तर हाम्रो इन्डियासँग पनि पाकिस्तानसँग पनि उस्तै सम्बन्ध होस् भनेको, क्षतिपूर्ति पाउने अधिकार। यदि तपाईँलाई कुनै आघात पुर्याएको छ युद्धले गर्दाखेरि तपाईँ न्युट्रल हुँदाहुँदै पनि त्यतिखेर चाहिँ तपाईँले आफ्नो क्षतिपूर्ति पाउने अधिकारहरू चाहिँ हुन्छ, यो तपाईँको चाहिँ न्युट्रल स्टेटका राइट्सहरूको कुरा भयो। ठ्याक्क यो पोइन्टमा बुलेटमा अहिले मैले भनेको कुरा ट्याक लेख्नुभयो भने तपाईँले एक्जाममा राम्रो मार्क्स पाउनुहुन्छ। अर्को भनेको कर्तव्यको कुरा गरौँ, अब सशस्त्र सङ्घर्षबाट अलग रहने तपाईँको कर्तव्य भनेको, तिनीहरू सङ्घर्ष गरिरहेछन् सशस्त्र सङ्घर्ष गरिरहेछन् भने तपाईँ त्यहाँबाट अलग रहने,
युद्ध सम्बन्धी क्रियाकलापको रोकथाम गर्नु होइन, अब तपाईँको चाहिँ यो तपाईँको ठाउँमा चाहिँ युद्ध सम्बन्धी क्रियाकलाप छ भने चाहिँ रोकथाम गर्नु पऱ्यो, मान्यता प्रदान गर्नु, उनीहरूले चाहिँ अब वैध क्रियाकलापहरू मान्यता दिनुपर्छ र त्यसको विरोध गर्नु हुँदैन, तटस्थ राष्ट्रका जहाजहरूको नाकाबन्दीको उल्लङ्घन गरी युद्ध तस्करी होइन अब तपाईँलाई चाहिँ सेवा आदि गरे बापत युद्धरत राष्ट्रले गरेको जफत सम्बन्धी कार्यलाई पनि मान्यता प्रदान गर्नुपर्छ, पुनर्स्थापना गर्ने क्षतिपूर्ति गर्नु होइन अब त्यो केही भएको छ भने क्षतिपूर्ति दिनुपर्छ। अनि अर्को मैले तपाईँलाई भने नि अघि नै सुरुमै एउटा भनेको थिएँ, तपाईँको कर्तव्य भनेको त्यो राष्ट्रको चाहिँ जस्तो नागरिकहरूलाई त्यो राष्ट्रको युद्धलाई चाहिँ सहयोग नपुग्ने तर उनीहरूलाई चाहिँ उनीहरूको चाहिँ अत्यावश्यक कुराहरूलाई सहयोग पुग्ने रूपमा चाहिँ सहयोग गर्नुपर्छ। जस्तो त्यो तपाईँलाई अघि मैले भने नि अब युद्धरत घाइतेहरू आयो भने के भन्दा तिनीहरूलाई तपाईँको कर्तव्य के हो त भन्दा उनीहरूलाई सहयोग गर्ने, तर उनीहरूलाई चाहिँ तपाईँको चाहिँ अब एउटा प्लेन चाहिने रहेछ त्यहाँसम्म पुग्नको लागि, त्यसले त युद्धलाई सहयोग गर्यो नि, तपाईँले त्यो हेलिकप्टर वा प्लेन उसलाई उपलब्ध गराउनु हो भने त्यो फेरि तपाईँको नन अलाइनमेन्ट यो सरी न्युट्रलिटीको कन्सेप्टबाट त बाहिर आउनु, यसरी तपाईँको चाहिँ के अरे उसको कुरा गर्न सक्यो त्यो कन्सेप्ट अफ तपाईँलाई ऊ पनि भनेको छ पिस जोन पनि भनेको छ, ए अगाडि एउटा युएन चार्टर पनि छुट्यो त हाम्रो त संयुक्त राष्ट्र सङ्घीय बडापत्रले तटस्थ सम्बन्धी व्यवस्थालाई धेरै मात्रामा प्रभावित पारेको छ, बडापत्रको तपाईँको चाहिँ आत्मरक्षा बाहेक अन्य सबै स्थितिमा शक्तिको प्रयोग पूर्ण रूपले निषेधित गरेको छ। अब यो त तपाईँलाई बुझिहाल्नुभयो, जस्तै इन्डिया र इन्डिया र चाइना चाहिँ लडिरहेछन् अनि हामी चुप बोलाएर बसिरहेछौँ, हामीलाई असर गर्यो भने हामी पनि चुप लाग्नु पर्दैन, त्यसको मतलब हामीले पनि हतियार उठाउनु पाउँछौँ किनभने आफ्नो आत्मरक्षाको लागि। बडापत्र अनुसार कुनै पनि राष्ट्र या त अति के अरे अतिक्रमणकारी राष्ट्र हुन्छ या आत्मरक्षाको लागि युद्ध गर्ने राष्ट्र हुन्छ, यस्तो स्थितिमा अतिक्रमणकारी राष्ट्र विरुद्ध अन्तर्राष्ट्रिय समुदायको तर्फबाट संयुक्त राष्ट्र सङ्घले शक्तिपूर्ण कदम चाल्न सक्छ। फेरि हेर्नु न अब यो न्युट्रल स्टेटको एउटा अर्को इन्ट्रेस्टिङ कुरा के छ भने अब संयुक्त राष्ट्र सङ्घले हतियार उठायो भने पनि उठाउनुपर्छ, हामी चुप लाएर बस्न पाउँदैन, त्यही भएर यो पिस जोनको कन्सेप्ट पनि यहाँनिर अलिकति अप्ठ्यारो छ यो बुझ्नको लागि। अब संयुक्त राष्ट्र सङ्घले के भन्छ भने अब उसले तपाईँको सेक्रेटरी काउन्सिलले चाहिँ ल यो विरुद्ध चाहिँ अब हतियार उठाउनु जरुरी छ किनभने यसले मानव मानवको चाहिँ ह्युमन राइट्सहरूको चाहिँ ह्युमन राइट्सहरू चाहिँ भाइलेसन गराएको छ, त्यसकारण तिमीले चाहिँ पिस जोन भने पनि हतियार उठाउनु पर्छ भने पनि उसले हतियार उठाउनै पर्छ, यस्तो खालको कुरा छ कि। अब यसको एउटा अर्को कुरो के छ भने धारा 2:5 अनुसार कुनै पनि राष्ट्र विरुद्ध संयुक्त राष्ट्र सङ्घले शक्तिपूर्ण कदम चालेमा सदस्य राष्ट्रहरूले संयुक्त राष्ट्र सङ्घलाई यस कार्यमा सहयोग गर्नुपर्दछ, ल हेर्नुहोस् अब सहयोग गर्नै पर्यो यस्तो कार्यलाई संयुक्त राष्ट्रलाई सहयोग गर्नु हुँदै के अरे त्यस्तो राष्ट्रलाई सहयोग गर्नु हुँदैन जो भन्नाले चाहिँ अब संयुक्त राष्ट्र सङ्घलाई चाहिँ सहयोग गर्नु पर्यो र जुन चाहिँ संयुक्त राष्ट्र सङ्घले भनेको विपरीत काम गरिरहेको छ त्यसलाई चाहिँ गर्नु भएन भन्ने धारा 25 अनुसार तपाईँको चाहिँ के भनेको छ भने सदस्य राष्ट्रहरूले संयुक्त राष्ट्र सङ्घको निर्णय मान्नुपर्ने बाध्यता छ भने धारा 41 अनुसार तिनीहरूको सुरक्षा परिषदको निर्णय अनुसरण गर्नुपर्नेछ, अघि मैले तपाईँलाई भनिहालेँ। त्यसै गरी धारा 42 अनुसार संयुक्त राष्ट्र सङ्घले कुनै पनि राष्ट्र विरुद्ध सैनिक शक्तिको प्रयोग गर्न सक्दछ र यस्तो गरिने भएमा धारा 43 प्रावधान अनुसार संयुक्त राष्ट्र सङ्घले सुरक्षा परिषदको निर्णयको आधारमा तोकिए बमोजिमको सैनिक शक्ति संयुक्त राष्ट्र सङ्घलाई उपलब्ध गराउनु पर्ने हुन्छ। यसरी संयुक्त राष्ट्र सङ्घलाई उपलब्ध गराउनको लागि सदस्य राष्ट्रहरूले सैनिक शक्ति तयार राख्नुपर्छ अरे, ल हेर्नुहोस् अब नेपालले पनि त्यो गर्नै पर्ने किनभने संयुक्त राष्ट्र सङ्घको। अनि धारा 49 अनुसार यो संयुक्त राष्ट्र सङ्घको युएन चार्टर पढ्नु चाहिँ मैले अस्ति देखाएको थिएँ नि एउटा सानो यति छोटो बुक यहाँनिर छ, अब यो यस्तै बुक चाहिँ तपाईँले एउटा संयुक्त राष्ट्र सङ्घको चार्टर पढ्नु भने त्यहाँको धारामा मजाले राखेको छ। संयुक्त 49 अनुसार सुरक्षा परिषदले लिएको निर्णयको कार्यान्वयनमा सदस्य राष्ट्रहरूले सहभागी बन्नुपर्ने हुन्छ, व्यक्तिगत र सामूहिक आत्मरक्षाको अधिकार अन्तर्गत पनि सदस्य राष्ट्रहरूले आक्रमणद्वारा पीडित राष्ट्र विरुद्ध कुनै कदम चाल्न पाउँदैनन्। यसरी चाहिँ तपाईँको चाहिँ संयुक्त राष्ट्र सङ्घको प्रोभिजनहरू चाहिँ छ हेर्नुहोस् होइन। अब मैले यति भने पछाडि संयुक्त राष्ट्र सङ्घको चाहिँ बडापत्रमा चाहिँ के भनेको रहेछ यो युएन चार्टरमा के भनेको रहेछ त भन्दा यति मैले अहिले भनेको धाराहरू तपाईँले हेर्नुभयो भने त्यहाँ मजाले तपाईँको चाहिँ कुराहरू राखेको छ, यति कुरा लेख्नुभयो भने तपाईँले यो चाहिँ हुन्छ न्युट्रालिटी अन्डर द युएन चार्टर। यति चाहिँ तपाईँलाई अहिले मैले भनेको कति कति धारा भनेको छु त्यो धारा तपाईँले त्यहाँ रेकर्डिङबाट सुन्दै टिप्दै तपाईँले चाहिँ के गर्ने भने त्यति धारामा यस्तो यस्तो कुरा राखेको छ, अब युएन चार्टर न्यू युनाइटेड नेसनलाई आवश्यक पर्दा चाहिँ सहयोग गर्ने भन्ने कुरा हो। अब त्यस पछाडि अब तपाईँलाई मैले अर्को भने शान्ति सुरक्षाको अवधारणाको विषयमा भन्दा सैद्धान्तिक रूपमा शान्ति क्षेत्र भन्नाले त्यस्तो क्षेत्रलाई जनाउँछ जुन क्षेत्रमा शान्ति सदा सर्वदा विराजमान रहोस्। अन्तर्राष्ट्रिय कानुनको परिप्रेक्ष्य शान्ति क्षेत्र भन्नाले यस्तो क्षेत्रलाई जनाउँछ जुन क्षेत्रमा
शान्तिलाई सदा सर्वदा विराजमान राख्नका लागि चाहिने आवश्यक प्रत्याभूति अन्तर्राष्ट्रिय सन्धिको माध्यमद्वारा अन्तर्राष्ट्रिय समूह समुदायका सबै वा अधिकांश समुदायहरूले प्रदान गरेका हो। शान्ति क्षेत्रको उपयुक्त किसिमको वा अन्य किसिमको परिभाषा अन्तर्राष्ट्रिय कानुन र साहित्य वा अन्य कुनै साहित्यमा उपलब्ध छैन। वास्तवमा विद्वानहरूले शान्ति क्षेत्रको परिभाषालाई कुनै महत्व नै दिएका छैनन्। शान्ति क्षेत्रको उपयुक्त किसिमको वा अन्य किसिमको परिभाषा अन्तर्राष्ट्रिय कानुनी साहित्य वा अन्य कुनै साहित्यमा उपलब्ध छैन। शान्ति क्षेत्रको उपयुक्त किसिमको परिभाषा अनुरूपको शान्ति क्षेत्रको स्थापनाका लागि सम्बन्धित क्षेत्रको तथस्टीकरण भनेको तपाईँको चाहिँ अघि मैले भनेको न्युट्रलाइजेसनको कुरा, गैर सैनिकीकरणको कुरा, अनि के अरे साथै शान्ति क्षेत्रको शान्तिमय वैधानिक स्थितिको संरक्षणका लागि अन्तर्राष्ट्रिय प्रत्याभूति आवश्यक छ। यस्तो क्षेत्रमा जुनसुकै प्रकारको भए पनि अस्त्रहरूको समूह के अरे समग्र तपाईँको चाहिँ उत्पादन, परीक्षण, प्रदर्शन, वितरण, प्रयोग गर्ने सबैलाई निषेधित गर्नु आवश्यक छ। तर यो चाहिँ के भन्न खोजेको भने त्यो शान्ति क्षेत्र घोषणा भएको देशमा चाहिँ कुनै पनि किसिमको हतियारहरू तपाईँको उत्पादन गर्ने, बेच्ने यो किसिमको गतिविधिहरू चाहिँ हुँदैन। त्यही भएर नेपाललाई शान्ति क्षेत्र घोषणा गरेसँगै स्थापना जस्तो उपयुक्त प्रकारको आदर्श शान्ति क्षेत्रको स्थापना चाहिँ हुनै छ, असम्भवै छ। वास्तवमा तृतीय विश्वयुद्धको बढ्दो खतराबाट विश्वलाई जोगाउने उपायको खोजीको असफल प्रयासको परिणामस्वरूप शान्ति क्षेत्रको अवधारणा उत्पन्न भएको हो। तर यो बुझ्नु पनि अब यो शान्ति क्षेत्र किन आएको रहेछ, यसलाई किन जोन पिस जोन भनेर किन चाहिँ अहिले चाहिँ संसारभरि धेरै राष्ट्रलाई घोषणा गर्दै जानुपर्ने भन्दा पिस जोन घोषणा गरे पछाडि युद्ध गर्न पाइँदैन। युद्धको सुरुवात गरे भने युनाइटेड नेसन त्यसको विरुद्धमा लाग्छ। यसरी तपाईँहरूले पिस जोनको कन्सेप्टलाई चाहिँ बुझ्नुहुन्छ भन्ने मेरो बुझाइ हो है। पिस जोनलाई अब सोधिहाल्यो भने फाइभमा छ अलिकति तपाईँले लेख्नुहुन्छ भन्ने कुरा यहाँ म अहिले देखिरहेको छैन त। त्यो पिस जोन र न्युट्रल कन्ट्रीमा के तपाईँले त्यसमा क्वेसन रेज गर्नै पर्दैन, तपाईँ आफैले बुझ्न सक्नुहुन्छ। हामीले पिस जोन भनेर घोषणा गरेका छौँ, न्युट्रल भनेको त फरक कुरा हो नि। न्युट्रालिटीको कुरा त अघि मैले युद्ध हुने बेलामा हामीले कस्तो एटिट्युड देखाउँछौँ त्यो पनि न्युट्रालिटी हो त। पिस जोन भने त सधैँ हुने, जस्तै म के अरे वीरेन्द्रकै पालामा नेपाललाई पिस जोन शान्ति क्षेत्र घोषणा गरेको कुरो हो नि त होइन। पहिला अब भन्न खोजेको मतलब पिस जोन र न्युट्रालिटीको त कन्सेप्टै कति फरक हो, कति फरक किनभने पिस जोन टाइम सक्यो अब झ्यापै जान्छ। ल ओके एक्चुली रिजोइन गर्न ल सबैजनाले, फेरि रिजोइन गर्नुहोस् है। अब अर्को 40 मिनट सुरु